सबैले फेरि मेरो नमस्कार। सबैभन्दा पहिला त म एउटा कुरा भनेर आजको प्रोग्राम सुरु गर्छु। अ, आज शिक्षाविद र समाजसेवी अङ्कुर बाबा जोशीजीको निधन भएको हुनाले अ, उहाँको परिवारलाई हार्दिक संवेदना छ। शिक्षाको क्षेत्रमा उहाँले धेरै काम पनि गर्नुभएको छ र पद्मकन्याको प्रिन्सिपल पनि हुनुहुन्थ्यो। मेरो उहाँसँग त भेट भएन, तर एउटा महिला भएको नाताले र उहाँले शिक्षामा गरेको योगदानको लागि हामीले उहाँलाई सम्झिनुपर्छ र उहाँको शोक सन्तप्त परिवारलाई संवेदना भन्न चाहन्छु यहीँबाट। र अर्को चाहिँ बुकहलिक्स परिवारलाई पनि, बुकहलिक्स टिमलाई पनि हार्दिक धन्यवाद, यो मौका जुराइदिनु भएको छ। अब आजको विषय बुकहलिक्स भएको हुनाले किताबसँग सम्बन्धित हुन्छ, पठन संस्कृतिबाट सम्बन्धित हुन्छ, साहित्यबाट सम्बन्धित हुन्छ। त्योभन्दा पहिला म के भन्न चाहन्छु भने कोरोनाको प्रकोपले गर्दाखेरि हामी यति भइसक्यो, 3 महिनाभन्दा बढी भइसक्यो हामी घरमा बसेको अथवा हाम्रो जनजीवन सामान्य रूपले नफर्केको। म पनि पढाइमा त्यति लागेको थिइनँ, पढ्न सकेको थिइनँ, मानसिक रूपले अलिकति विचलित पनि थिएँ। त्यही बेला मैले एउटा आर्टिकल पढ्न पुगेँ, जसमा आर्टिकलमा के थियो भने 2004 मा जब अमेरिकामा रिपब्लिकन जर्ज बुशले जित्नु भएको थियो, त्यति बेला कतिवटा लेखकहरूले लेख्न बन्द गर्नु भएको थियो अरे, दुःखमा एकदम शोकको माहौल थियो। माया एन्जेलोले पनि त्यति बेला लेख्न बन्द गर्नु भएको थियो अरे। कुनै साथीले फोन गरेर सोध्नुभयो अरे, तपाईँ के लेख्दै हुनुहुन्छ? अनि माया एन्जेलोले के भन्नुभयो अरे, यस्तो वातावरण छ, मलाई केही लेख्न पढ्न मन छैन। अनि उहाँको साथीले के भन्यो भने यस्तै बेला त लेख्ने हो, यस्तै बेला त पढ्ने हो। जब देशमा सङ्कट आएको हुन्छ, जब सबै चारैतिरबाट यस्तो ठुल्ठुला समस्याहरूले देशका जनताहरू जुझिरहेका हुन्छन्, त्यति बेला लेख्नुपर्छ। र मलाई पनि कोरोनाको समयमा एकदमै म पनि मानसिक रूपले ब्यालेन्स थिएन, पढाइ लेखाइ पनि गर्न मन थिएन, पढि पनि रहेको थिइनँ। समाचार, दैनिक समाचारहरू हेर्दाखेरि एक प्रकारको मेन्टल डिस्टर्बेन्स भएको बेलामा अरूले पनि कतिले लेखिरहेको थियो ट्विटरमा, यति बेलामा साहित्यको कुरा गर्ने हो र, यति बेला किताबको कुरा गर्ने हो र। तर त्यो माया एन्जेलोको लेख पढेपछि मलाई के लाग्यो भने सायद हामीले यही नै उपयुक्त समय हाम्रो चाहिँ हामीले देशको कुरा गर्ने बेलामा अथवा राजनीतिको कुरा गर्ने बेलामा अथवा बिग्रेको समयको कुरा गर्ने बेलामा साहित्यको कुरा पनि गर्नुपर्छ, पठन संस्कृतिको पनि किताबको पनि कुरा गर्नुपर्छ, पठन संस्कृतिको पनि कुरा गर्नुपर्छ। किनभने साहित्य भनेको, किताब भनेको पनि देशको राजनीतिभन्दा टाढा चाहिँ हुँदो रहेछ। त्यसैले चाहिँ आज म तपाईँहरू समक्ष फेरि किताबको, मेरो अनुभवको र मेरो साहित्यिक लेखनभन्दा पनि पठनको म कुरा गर्छु बढी। म धेरै, अब यो 1 घन्टा बोल्नुपर्छ, म धेरै बोल्न सक्ने मान्छे त होइन, किनभने हाम्रो घरमा पनि हामी 2जना छोरीहरू छन् भनेर म र सञ्जीवजी छौँ भने हामी चाहिँ एउटा एउटा कुन्नामा बस्या हुन्छौँ, किताब लिएर बस्या हुन्छौँ। यसरी 1 घन्टासम्म बोल्न चाहिँ गाह्रै होला। तपाईँहरूको प्रश्न आउँदै गयो भने म यता प्रश्नहरू हेर्दै जवाफ पनि दिँदै जाउँला। अस्ति म रजनीजीको आफ्नो अनुभव सुन्दै थिएँ। अनि उहाँको अनुभव सुन्दाखेरि उहाँले के भन्नुभएको थियो भने कीर्तिपुरमा पढ्ने बेलामा उहाँका प्रोफेसरले उहाँलाई चाहिँ हुँसाउनु भएको थियो, राम्रो लेख्नुहुन्छ भनेर, लेख्नुहोस् भनेर भन्नुभएको थियो अरे। त्यस्तो चाहिँ मेरो अनुभव चाहिँ भएन। स्कुलमा पनि मलाई चाहिँ यस्तो याद छैन कि तिमी पढ, तिमी राम्रो लेख्न सक्छौ, तिमी राम्रो पढ्न सक्छौ, तिमीमा क्षमता छ भनेर कसैले भनेको जस्तो त लाग्दैन मलाई। त्यति याद छैन। पढ्न त राम्रै पढ्थेँ म, क्लासमा राम्रो विद्यार्थी थिएँ, तर लेख्ने भनेको चाहिँ मेरो काम हो भन्ने मलाई लाग्दैन थियो। मेरो प्रारम्भिक शिक्षा भारतमा भयो, कानपुरमा, आगरामा पढेँ म ब्याचलरको सकाएर आएको थिएँ ब्याचलर। यहाँ आउँदाखेरि मैले चाहिँ बिएड गर्नु पर्यो, किनभने मलाई नेपालीमा लेख्न पढ्न पनि आउँदैन थियो। मैले बिएड गर्दा गर्दै त्यसपछि म अङ्ग्रेजीमा मास्टर्स गर्ने कीर्तिपुरमा पुगेँ, किनभने मेरो समस्या के थियो भने मैले नेपाली लेख्न जान्दिनँ। त्यो पढ्ने बेला पनि मलाई चाहिँ मैले लेख्नुपर्छ, म लेखक हुन्छु भनेर कहिले पनि रहर मसँग थिएन। मैले कहिले पनि सोचेको थिइनँ कि म किताब लेख्छु, र मैले कहिले पनि सोचेको पनि थिइनँ कि म प्रकाशक पनि हुन्छु। पढ्न मन लाग्थ्यो, किताब पढ्थेँ एकदमै, तर यो किताब पढेर के हुन्छ भने पनि थाहा थिएन। न म कविता लेख्थेँ, न म आर्टिकल लेख्थेँ, म के पनि लेख्दिनँ। तर पढेका कथाहरूमा जस्तो खालको प्रतिनिधित्व म देख्थेँ, जस्तो खालको महिलाको चित्र देख्थेँ,
मलाई के लाग्थ्यो भने होइन यस्तो त नहुनु पर्ने, महिलाहरू त अरू फरक खालका पनि हुन्छन्, यस्तै खालका हुँदैनन्। मैले धेरै पछि रूपमती उपन्यास पढेँ, त्यो पनि नेपालीमा अङ्ग्रेजीमा ट्रान्सलेट गरेको रूपमती उपन्यास पढ्दाखेरि प्रश्नहरू धेरै आउने, किन यस्तो त, सहेर मात्रै त्यसले पछि कुनै बेला रिवार्ड पाउँछ, त्यो उचित हो त भन्ने प्रश्न मेरोमा धेरै आउँथ्यो। मेरो लेख्ने सुरुवात सायद मेरो त्यो प्रश्नहरूले नै गराएको हो। म लेख्छु भनेर मैले कहिले पनि इच्छा पनि गरिनँ, रहर पनि गरिनँ, सोचिनँ पनि। बिहापछि दुईटा छोरीकी आमा भएपछि मलाई चाहिँ आमा हुनु आदर्श आमा, आदर्श भनेको कोट अनकोट जसरी चाहिँ हाम्रो समाजले आदर्श भन्छ, आदर्श आमा हुने चाहिँ त्यही सिकाएको थियो, त्यही जानेको थिएँ। अनि मैले पनि त्यही सिकेँ, आदर्श आमा हुने सोचेँ। 1994मा जब सञ्जीवजीले स्कलरसिप पाउनुभयो, म पनि अमेरिका गएँ। अमेरिका जाँदा मैले त्यहाँ किताबहरू धेरै पढ्न पाएँ। मैले ब्राउन युनिभर्सिटीमा लाइब्रेरियनको काम गरेँ। त्यहाँ चाहिँ लाइब्रेरियनको मेरो एजुकेसन थिएन, मेरो प्र्याक्टिस थिएन। तर त्यहाँ के भएको थियो भने धेरै वर्षदेखि ब्राउन लाइब्रेरीमा उर्दूका किताबहरू, हिन्दीका किताबहरू र संस्कृतका किताबहरू ठेलीका ठेली किताब चाहिँ त्यो कोठामा कैयौँ वर्षदेखि राखेको रहेछ। अनि त्यहाँ लाइब्रेरीको क्याटलग गर्ने मान्छे नभेटेको, किन संस्कृत पढ्ने कोही पनि त्यहाँ भेटेन छ। अनि विज्ञापन 2-3 चोटि निकाल्दा पनि कोही नभेटिँदा मलाई के लाग्यो, म अप्लाई गरौँ, सायद मैले पाउँछु कि जस्तो लाग्यो मलाई। मलाई संस्कृत मैले ब्याचलरमा पढेको, म चाहिँ संस्कृतमा धेरै राम्रो पढ्न पहिला सक्थेँ, आजकल त सक्दिनँ। पहिला चाहिँ मेरो संस्कृत एकदम राम्रो थियो। मैले अप्लाई गर्दा मैले त्यो जब पाएँ। अनि ब्राउन लाइब्रेरीमा बसेर त्यो क्याटलगिङ गर्दा त्यहाँ आज अब कोही तपाईँ जानु पुग्ने अवसर पुग्यो भने त्यहाँ गएर हेर्दाखेरि हिन्दीको किताब, उर्दूको किताब र संस्कृतको किताब चाहिँ मैले नै क्याटलग गरेँ, अब सबै क्याटलग गरेर राखेको। त्यो पढ्ने बेलामा मैले किताबहरू थुप्रो घरमा ल्याउँथेँ, आफू बसेको ठाउँमा ल्याउँथेँ र म किताब पढ्ने एकदम पहिलादेखि चाहिँ म पढ्थेँ किताबहरू, र त्यहाँ गएर चाहिँ मलाई फरक खालका फरक किताबहरू पनि पढ्ने मौका धेरै मैले पाएँ। आर्टका किताबहरू, थिएटर माथिका किताबहरू, अनि त्यस्तै आर्टहरूको म्युजियममा पनि जान मौका पाएँ मैले। समुद्रहरूको बारेमा, चराहरूको बारेमा फरक फरक विधामा किताबहरू, जस्तो किताब पाए पनि म पढिहाल्थेँ। किताब ल्याएर पढ्थेँ। आत्मकथाहरू मलाई एकदम मन पर्थ्यो, आत्मकथाहरू पनि म धेरै पढ्थेँ। नेपालमा 2000मा म फर्केपछि के गर्छु भनेर थाहा थिएन। परिवारको एउटा बिजनेस थियो फ्यामिलीको, जसमा सञ्जीवजीलाई रुचि थिएन। अनि त्यो परिवारको बिजनेस मैले पनि गएर हेर्न पर्ने भयो। म त्यसको फाइनेन्स डाइरेक्टर भएँ, हिसाब किताब हेर्न थालेँ, ब्याङ्कको हिसाब किताब, जुन मेरो एरिया थिएन, मेरो रुचि पनि थिएन। तर त्यो पहिलादेखिको बानी लागेको होला, जसले जे भने त्यो गर्दै जाने। मेरो छोरीहरू हुर्किँदै क्रममा छोरीहरूले जस्ता खालका प्रश्न गर्थे। मेरो छोरीहरू एकदमै हेड स्ट्रङ छोरीहरू छन्। उनीहरूलाई चाहिँ जुन हाम्रो समाजले गुड गर्ल भन्छ, त्यो गुड गर्लको क्याटेगोरीमा फिट हुँदैनन्। उनीहरू आफ्नो कुरा व्यक्त गर्ने, प्रश्न धेरै सोध्ने, असहमति एकदमै जनाइहाल्ने। उनीहरूको प्रश्न जब धेरै गर्थे उनीहरूले, अनि त्यो प्रश्न गर्दाखेरि मैले आफूले बुझ्ने मौका पनि पाएँ, मैले आफूले पनि चिन्ने मौका पाएँ। उनीहरू मेरा गुरु भए। त्यही पनि मैले चाहिँ यो लेख्छु भनेर सोचेको थिइनँ। म साहित्यिक समारोहहरूमा जान्थेँ, त्यहाँको चलनहरू देखेर मलाई चित्त बुझ्दैन थियो। सबै हेऱ्यो पछाडि महिला लेखकहरू, महिला लेखक किन भन्ने त्यसरी म पछि आउँछु। हाम्रा साहित्यकारहरू महिलाहरूको मञ्चमा उपस्थिति नहुने, अथवा छ भने पनि खादा लगाउनलाई मात्रै, र धेरै जसो हामी जस्तो चाहिँ पछाडि बसेर थपडी बजाउने। त्यो देखेपछि मलाई एक प्रकारको किन भन्ने प्रश्न चाहिँ सधैँ आउँथ्यो। यो चाहिँ भएन। अनि साहित्य पनि मैले 2000देखि नेपाली साहित्य पढ्न थालेँ र नेपालीमा मैले अलिअलि लेख्न थालेँ। त्यो हेर्दाखेरि मैले साझाका किताबहरू, कथा सङ्ग्रहहरू हेर्दाखेरि पनि त्यो सबै कथा सङ्ग्रहमा जति कथाकारहरूका नाम हुन्थे, त्यसमा 2टा अथवा 3टा महिला साहित्यकार मात्रै समावेश गरेका हुन्थे। त्यो देख्दा पनि मलाई चित्त बुझ्दैन थियो, किन यति मात्रै, किनभने मैले देख्दा कार्यक्रमहरूमा देख्दा त मैले धेरै कविहरू, महिला लेखकहरू पनि धेरै मैले उपस्थिति देख्छु, तर त्यो किताबहरूमा देख्दिनँ। अनि मलाई के लाग्यो भने भोलि आउने इतिहास, आजको समय हामीले लिपिबद्ध गर्न सकेनौँ, आजको इतिहास हामीले जस्ताको त्यस्तै देखाउन सकेनौँ भने आउने दिनमा त्यो इतिहास मेटेर जान्छ। व्यवसाय यस्तो भयो कि मैले व्यवसायबाट मलाई एकदम चित्त पनि बुझेको थिएन। त्यो मेरो लागि ठिक व्यवसाय पनि थिएन। म त्यहाँ व्यवसायमा बुहारी थिएँ, बुहारी रोलमा बस्नु पर्थ्यो, जुन मलाई चित्त बुझ्दैन थियो। त्यो छोडेर मैले अब के गर्ने भनेर म घरमा बसेको थिएँ। यस्तै हुँदाखेरि
ल प्रकाशन हाउस खोल्नु नि त भन्ने कुरा भएर मैले अक्षर क्रिएसन्सको स्थापना गरेको हो। अक्षर क्रिएसन्सको स्थापनाको सबभन्दा पहिला कृति यो महिलाहरूको आत्म अनुभूतिको सङ्गालो हो। निस्किन त टेलिङ अ टेल भन्ने किताब पहिला निस्क्यो, तर यसमा मैले पहिला काम सुरु गरेको थिइनँ। यो टेलिङ अ टेल हो, 2010मा निस्क्यो। यो मैले एडिट मात्रै गरेँ, मैले लेखेको होइन। यसमा महिलाहरूको अनुभूति छ। यसको उद्देश्य, यो किताब निकाल्ने उद्देश्य के थियो भने हाम्रो नेपाली समाजमा त्यति बेला पनि एकाडेमिया बाहेक अरू सामान्य बुझाइमा के हुन्थ्यो भने महिलाले एउटा सोलो डोलो, सबै महिला यस्तो छन्, महिलाले यो गर्नुपर्छ, महिला यस्तो सहनशील हुन्छन् भन्ने खालको एउटा साहित्यमा पनि लेखनमा आइ नै राखेको थियो। र त्यो बाहेक पनि अरू कुराकानीमा पनि सबै महिलाले यस्तै गर्नुपर्छ भन्ने महिलाको एक स्वरूप अथवा एक खालको ढिक्काको स्वरूप थियो। इन्टरसेक्सनल, जुन अहिले हामी धेरै जसो कुराकानीमा इन्टरसेक्सनल फेमिनिजमको पनि कुरा गर्छौँ, महिलाको विविधता, महिलाभित्रको विविधता, महिलाभित्रको जातको विविधता, धर्मको विविधता, भौगोलिक परिवेशमा बसेका महिलाहरूको विविधता, उमेरको विविधता, शिक्षाको विभिन्न खालका विविधताहरूलाई समेटेर अथवा विविधता देखाउने प्रयास मात्रै हो यो टेलिङ अ टेल। यो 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 यस्तो किताब थिएन नेपालमा। मलाई अलिक फरक नै काम गर्नुपर्छ भन्ने लागेको थियो। यो अहिले आउट अफ प्रिन्ट छ, यसको सेकेन्ड एडिसनमा तयार गर्दैछु। सेकेन्ड एडिसनमा यसको इन्ट्रोडक्सन पार्टमा अथवा इन्ट्रोडक्सन पार्टमा स्विजरल्यान्डकी एकजना प्रोफेसर हुनुहुन्छ राहेल कुञ्ज, उहाँले पनि लेख्नु भएको छ। त्यो आउँछ होला सायद 2011सम्म, 2021सम्म आउँछ होला। त्यस्तै गरेर मैले सञ्जीव सरको पनि सिद्धान्तको कुरा पनि निकालेँ। सिद्धान्तको कुरा पनि अलिक फरक धारको थियो। सिद्धान्तको कुरा हो, तर सिद्धान्तको भए तापनि व्यक्तिगत मबाट सुरु भएर त्यसलाई सिद्धान्तमा गएर र नेपाली कृतिहरूको विवेचना गरिएको कृति हो। तपाईँहरूलाई मैले यसको बारेमा भन्नु पर्दैन। 2012मा मैले सुरु गरेको त पहिला नेपाली नारीहरूको आत्म अनुभूतिको सङ्गालो पहिला नेपालीमा सुरु गरेको हो, तर त्यसको सङ्कलन हुनमा एकदम ढिलो भयो। किनभने कतिजनाले होइन म के लेख्ने, मलाई त अहिले लेख्ने मेरो समय नै भएको छैन भन्ने पनि कुरा आयो, होइन आफ्नो कुरा पब्लिकमा लेख्नु हुँदैन भन्ने पनि कुरा आयो, धेरै बाधाहरू पनि आए। यो तर मैले चाहिँ त्यसपछि अस्तित्वको खोज भन्ने निकालेँ, यो 2012मा आएको। यो पनि महिलाहरूको अनुभूतिको सङ्गालो हो, नेपालीमा हो। यसमा पनि विभिन्न फरक फरक परिवेशबाट आएका महिलाहरू, फरक फरक एजुकेसन ब्याकग्राउन्डबाट आएका महिलाहरू, विभिन्न धर्मका महिलाहरूको यसलाई कम्प्लिट कलेक्सन त भन्न मिल्दैन, यो प्रयास मात्रै थियो। मैले यसमा काम गरेँ, मैले एडिट गरेँ। जसलाई ट्रान्सलेट गर्नुभयो अल्का चुडालजी र एकजना हुनुहुन्छ, उहाँले जर्मन भाषामा त्यसलाई ट्रान्सलेट गर्नुभएको छ र यो युनिभर्सिटी अफ वाइन भियनामा पढाइ पनि हुन्छ। महिलाहरूको मात्रै कृति होइन, मैले केही पुरुषहरूको पनि कृति निकालेको छु। तर मेरो त्यो कृति निकाल्नेको उद्देश्य के थियो भने त्यसमा फरक प्रस्तुति छ कि छैन, फरक विषयवस्तु छ कि छैन, मूलधारबाट अलिक फरक छ कि छैन, त्यो मेरो क्राइटेरियाहरू थियो। त्यसपछि मैले जुन अरू किताब निकालेँ धेरै चर्चामा आएन। त्यो किन चर्चामा आएन भन्दाखेरि किताबको कमजोरी होइन, त्यो हाम्रो समाजमा रहेको हाम्रो सोचाइको कमजोरीले गर्दा, फरक सोचाइले गर्दाखेरि त्यो किताबहरू त्यति बेला आएनन्। त्यो किताबहरूलाई म किन यो आएनन् भन्दाखेरि म फेरि अहिले महिला लेखक किन भन्न आवश्यक छ त्यो पछिमा आउँछु। अनि त्यही महिला लेखकका कृतिहरूलाई मैले जोडिरहेको छु। गोल्डन गेट भन्ने किताब आयो, धेरै राम्रो उपन्यास हो, तर त्यति बेलाको उसमा आउन सकेन। एकदम राम्रो किताब हो यो, सृजना शर्माजीले लेख्नु भएको र यसको कभर कुशीदास गुप्ताले बनाउनु भएको हो। अक्षर क्रिएसन्सको उद्देश्य के थियो भने यो महिलाको कृतिलाई मात्रै प्रमोट गर्ने पनि थिएन। मलाई के लाग्थ्यो भने धेरै हिसाबले हामीले फरक फरक रूपले महिलाका आर्टहरूले पनि प्रमोट गर्न सक्छौँ कि, मिलेर काम गर्न सक्छौँ कि, अनि हामीले एडिटिङमा पनि महिलालाई ल्याउन सक्छौँ कि, तान्न सक्छौँ कि, साहित्यमा विभिन्न विधामा फरक क्षेत्रबाट यसरी ल्याउन सक्छौँ कि भन्ने प्रयास मात्रै थियो। उषा हमालजीको सागुल अजरबैजान आयो, यो ट्राभलग जस्तै हो। अजरबैजानको बारेमा हुन त ट्राभलगहरू भनेको यात्रा विवरणहरू नेपालमा धेरैहरू लेखेका पनि छन्, छापिएका पनि छन्। तर मेरो इन्ट्रेस्ट के थियो भने महिलाले ट्राभल गर्दाखेरि उहाँहरूको आँखाले के देख्छन्, उहाँले त्यो देखेको कुरालाई कसरी अनुभव गर्नुहुन्छ। जुन एउटा सीमान्तकृत प्रकारको सोच भयो, महिलाले कसरी सोच्दा रहेछन्, महिलाले के देख्दा रहेछन् भन्ने त हाम्रो समाजमा साहित्यमा त्यति महत्त्वपूर्ण पाटो नै ठानिँदैन थियो।
यो त्यो हिसाबले पनि ठिक हो। र यो अलिकति नेपालको र अजरबैजानको शिक्षाको कम्पेरिजन पनि हो, अलिकति तुलनात्मक। उहाँहरूले देखेको, उहाँले अनुभव गरेको कुराहरू उसमा समेट्नु भएको छ, जुन एकदमै राम्रो किताब हो। मैले उमाजीको निकालेँ, इति पनि निकालेँ, तपाईँहरूले पढ्नु नै भयो होला उमाजीको। यो पनि उपन्यास हो। लालटिनको उज्यालो पनि हेर्नु भयो होला, लालटिनको उज्यालो सरस्वती गेवालीजीको हो। यो पनि यसलाई फरक हिसाबले हेर्न सकिन्छ। महिलाले यो अहिले साँच्चै महिलाले यो देशको अहिले भर्खर म हेर्दै थिएँ यो प्रोग्राममा आउनुभन्दा पहिला, नागरिकताको मुद्दा कसरी संविधानले चाहिँ महिला र पुरुषलाई बराबर भनेको छ, तर अहिले जुन नियम पास भएको छ त्यो कतिको विभेद छ त्यो हामीलाई थाहा छ कि छैन। हामीले त्यसमा चासो राख्छौँ कि राख्दैनौँ। हामी साहित्यका पाठक भन्छौँ, साहित्यलाई हामी सेवा गर्छौँ भन्छौँ, तर साहित्य के समाजबाट टाढा छ त? साहित्य के राजनीतिबाट टाढा छ त? यो किताबले यो अल्टरनेटिभ हिस्ट्री, आज हामी जति यो देश मेरो हो भन्ने खालका कुरा गर्छौँ कि पुरुषले नै बनाएको देश हो त, त्यो पुरुष नेताहरूले नै मात्रै बनायो होला नि त। यसमा चाहिँ सरस्वतीजीको आफ्नो देशको लागि गरेको उहाँको सङ्घर्षहरू, प्रयासहरू समेटिएको छ। यसलाई एउटा अल्टरनेट हिस्ट्रीको रूपमा पनि हेर्न सकिन्छ। तपाईँहरूले अरूले देख्नु नै भयो होला हजुरआमाका कथा, यो मैले देखाउनु पर्दैन। यो अस्ति पनि म अमृताजीसँग कुरा गर्दा थिएँ, यो यति नयाँ सोच हो। हामीले अहिले पनि डकुमेन्ट नभएका हजुरबाका कथाहरू त हामीले धेरै सुन्छौँ, यो व्यक्तिगत इतिहासहरू पनि धेरै लेखेका छन्, जीवन आत्मकथाहरू पनि धेरै छन्, जीवनी पनि धेरै लेखेका हुन्छन्। तर हजुरआमाहरूको कतिपय घरहरूमा त हजुरआमाहरूको नाम पनि थाहा हुँदैन। मलाई पनि मेरो हजुरआमाको नाम थाहा थिएन। हजुरआमा भन्थ्यौँ, सबले हजुरआमा भने हजुरआमा हजुरआमा हुन्थ्यो, उहाँको व्यक्तिगत आफ्नो परिचय नै हुँदैन थियो। यो किताबले एउटा परिचय मात्रै होइन, उहाँहरूको सङ्घर्ष पनि। उहाँहरूले यो सङ्घर्ष नगरेको भए आज के देशमा हामी देशका नागरिक भनिरहेको छौँ, जसले बसेर महिलाको बारेमा अहिले नागरिकताको बारेमा नियम कानुन बनाइरहेका छन्। उहाँहरू यही हजुरआमाकै कारणले बसेर त्यो टेबल कुर्सीमा बसेर उहाँहरूले नागरिकताको बारेमा छलफल गर्नुहुन्छ। लाग्छ उहाँहरूलाई उहाँहरूकै देश हो। यो किताबहरू, यो त मैले किताबहरू निकालेँ, अरू पनि अहिले मेरो अहिले भर्खर गरिरहेको काम, मैले एउटा किताबमा काम गरिरहेको छु जसको शीर्षक हुन्छ सत्व। सत्व भनेको इसेन्स अथवा आइडेन्टिटी, जसमा महिलाहरूका आत्मपरक अनुभूतिहरू, यसपालि महिलाहरूको मात्रै नभएर पुरुषहरूको पनि आत्मपरक अनुभूतिहरू। त्यस्तै मैले लैङ्गिक र यौनिक सीमान्तकृत भनेपछि थर्ड जेन्डर उहाँहरूका पनि केही अनुभूतिहरू सङ्कलन गरेका छु। त्यसमा चाहिँ उसको होल हेर्ने त्यो किताबको सार के छ भने यो म भन्ने कसरी फर्म हुँदो रहेछ, त्यसको अर्थमा म को हो त, कसले बनाउँदो रहेछ, म समाजले बनाउँछ कि मेरो सङ्घर्षले बनाउँछ कि कसरी आउँदो रहेछ, त्यसमा म काम गरिरहेको छु। सायद आउने फाइनल भइसकेको छ, यो कोरोनाले गर्दाखेरि केही ढिलो भएको छ। मैले एउटा कथा लेख्न पुगेँ, मैले कहिले पनि सोचेको थिइनँ म लेख्छु भनेर। कठपुतला भन्ने मैले कथा सङ्ग्रह पनि लेखेँ। तपाईँहरूलाई थाहा नै छ होला, यसको बारेमा मैले भन्नु पर्दैन, 8वटा मात्रै कथाहरू छन्। लेखक हुन्छु भनेर मैले सोचेको थिइनँ भनेर मैले धेरैचोटि भनिसकेँ। किनभने मैले पहिला पनि के पढाएको थिएँ भने यो लेखक हुनलाई विलियम फकनर भन्ने लेखकले के भन्नुभएको छ भने, उहाँको इन्टरभ्यू भएको थियो, अनि उहाँले के चाहिन्छ त लेखक हुनलाई भनेर सोद्धाखेरि उहाँले जवाफ दिनुभएको थियो, लेखक हुनलाई फुर्सद चाहिन्छ, समय चाहिन्छ, एकान्त चाहिन्छ। अनि उहाँले जुन परिभाषाहरू दिनुभयो त्यो परिभाषालाई मान्ने हो भने अहिले त महिला लेखकै हुन सक्दैन, कोरोनाको समयमा झन् लेख्न सक्दैन, उसलाई समय पनि हुँदैन, उसको लागि एकान्त पनि हुँदैन, घरको कामको भारी। किनभने हाम्रो समाजमा अहिले पनि महिलाले नै काम गर्नुपर्छ भन्ने जुन खालको हाम्रो सोचाइ छ, जुन खालको हाम्रो धारणा छ, त्यसले गर्दाखेरि महिलाले समय पनि हुँदैन। झन् पर्यो भने त लेख्दै गयो भने त चिया पनि चाहिन्छ, कसैले चिया पनि ल्याइदिनु पर्यो उसलाई बेला बेलामा, उसको लागि खाना पनि तयार गरिदिनु पर्यो कसैले। त्यो सबै व्यवस्था मिल्न सक्दैन भने त्यो सबै व्यवस्था मिलाएर एउटा महिला लेखकले लेखक हुनेलाई ठाउँ कता कताबाट आफ्नो समयहरू निकालेर लेख्नुपर्छ। होला केही हामी मध्ये म जस्तै केही महिलाहरूलाई, महिला लेखकलाई त्यो सुविधा प्राप्त होला लेख्नलाई, तर सबै महिलालाई त त्यो सुविधा प्राप्त छैन, न उसलाई समय हुन्छ। घरको काम, अहिले पनि घरको काम धेरै जसो भान्साको काम, घरभित्रको कामको जिम्मा महिलामाथि नै सोचिन्छ कि उसले गर्छ, र महिलाले पनि आफै सोचे हुन्छ कि यो काम मैले नै गर्ने हो, अरूले गर्ने होइन, यो काम मेरो जिम्मा हो। घरमा अरू वृद्धहरू कोही छन् भने
त्यो पनि महिलाको जिम्मामा आउँछ। अहिले मेरो घरमा पनि हुनुहुन्छ बुवा, उहाँको स्मृति अलि धेरै कम भइसकेको छ। घरिघरि खोज्नुहुन्छ अनि घरिघरि कोठामा आइराख्नुहुन्छ। लेख्न बस्यो उहाँ आइहाल्नुहुन्छ। भनेपछि परिवारलाई दिने समय जुन आफै मनले मान्दैन, लेख्न सकिँदैन, घरिघरि उठेर गएर हेर्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि महिला लेखक भन्दाखेरि उसँग जोडेर आएका सङ्घहरू, उसँग जोडेर आएका सङ्घर्षहरू सबै जोडेको हुन्छन्। प्रायः जस्तो भनिन्छ होइन, किताबमा त किताब हो, पाठक भनिन्छ, त्यो पाठकको जेन्डर हुँदैन। पाठकको जेन्डर नभए पनि हाम्रो समाजमा, हाम्रो समाजको परिवेशबाटै साहित्य आउँछ। समाजको परिवेशमै किताब लेखिन्छ। समाजसँग जोडेका हाम्रो परिवारका अन्तर सम्बन्धको बारेमा नै किताब लेखिन्छ। विषयवस्तुहरू समाजसँग टिपेको हुन्छ। यो समाजमै विभेद छ भने, यो समाजमै हाम्रो विभिन्न खालका अब जातीय विभेद भनौँ, लैङ्गिक विभेद भनौँ, यो वर्गको विभेद छ भने, त्यही समाजबाट आएका कथाहरूमा त्यो विभेद देखिन्छ भने त्यो समाजमा रहेका विभेद पनि त मान्छेको व्यक्तिमा, जीवनमा, सम्बन्धमा, त्यसको व्यवहारमा त्यही त आउँछ। एउटा महिला लेखक भन्न किन आवश्यक छ भने, मेरो आफ्नो अनुसार त्यो महिलाले कति आफ्ना जिम्मेवारी, घरका जिम्मेवारीहरू पुरा गरेर, आजकल त झन् अहिलेको आधुनिक समयमा महिलाले घरको मात्रै जिम्मेवारी पुरा गरेर हुँदैन, उसले चाहिँ बाहिर पनि जानुपर्ने हुन्छ, बाहिरको पनि काम गर्नुपर्ने हुन्छ। घरमा आउने बित्तिकै उसको घरको जिम्मेवारी त कमै भएको छैन। भनेपछि त्यो सबै जिम्मेवारीहरू पुरा गरेर, कति बेला त रातिको आफ्नो सुत्ने समय कम गरेर, कति बेला उसले आफ्नो चाहिँ रिलेसनहरूमा, सम्बन्धहरूमा नगएर कति ठाउँमा उसलाई अब आजकल त आउनै छोडी भन्ने खालका पनि कुराहरू हुन्छन्। त्यो सम्बन्धहरूलाई मिलाएर उसले कसरी किताब लेख्छ। त्यो किताब लेखेपछि एउटा किताबमा अर्को पनि बहस के हुन्छ भने, होइन जेन्डरको कुरा नगरौँ, किताबको आफ्नो गुणले गर्दा नै किताब पाठकसँग पुग्छ। यो पनि हाम्रो भ्रम हो खासमा, मेरो आफ्नो बुझाइमा। मैले जुन अघि किताबहरू देखाइरहेको थिएँ, तपाईँहरूलाई त्यसको कति नाम थाहा थिएन होला। हामी यही समाजमा बस्छौँ। यो समाजमा हाम्रो विभेद छ भनेर हामीले स्वीकार्नै पर्छ। नस्वीकारे पनि जताततै देखिन्छ नै। किताब लेखेर मात्रै हुँदैन, त्यसलाई मिडिया चाहिन्छ, त्यसलाई बजार चाहिन्छ, त्यसको बारेमा समीक्षा हुनुपर्छ, त्यसको बारेमा विमर्श हुनुपर्छ, त्यसको लागि जुन जनचेतना एउटा बाहिर कुरा निकाल्न पर्ने हुन्छ। कतिवटाले त्यो अवसर पाउँछन् होला, किनभने मिडियामा पनि भन्नु पर्दैन, मिडियामा कतिको नजर जाँदैन। राम्रा किताब भए पनि त्यसमा नजर गइरह हुँदैन। हामी जस्तो पाठकले त राम्रो किताब पढ्न पाएका हुँदैनौँ। हाम्रो अहिले पनि समाजमा ग्रुपिजम छ, फेभरेटिजम छ। अहिले इन्डियामा यो ग्रुपिजमले गर्दाखेरि एउटा कलाकारले आफ्नो ज्यान दियो भन्ने जुन खालको आरोप आइरहेछ, त्यो कुन हदसम्म ठिक हो अथवा ठिक होइन भन्ने कुरा बेग्लै होला। तर हाम्रो पनि साहित्यमा, कलामा र अरू ठाउँमा पनि ग्रुपिजम छ भनेर हामीले चाहिँ स्वीकार्नुपर्छ। छ त्यो। कतिको किताब चाहिँ हामीले कुरा नगर्ने, आएपछि बाहिर नल्याउने, ग्रुपमा बहस नगर्ने, हामी त्यो खालको टेन्डेन्सी अझै पनि छ। हाम्रो पनि यो समीक्षाहरू आउने बेलामा किताबको पपुलरिजम, जो पपुलर छ, जो व्यक्ति पहिलादेखि नै अलिकति फेमस छ, त्यसको किताबले चर्चा पनि छिटै पाउँछ। किताब नपढिकन नै यो बेस्ट किताब हो भनेर पनि लेखिएका छन्। त्यो किताब चाहिँ बरु पछि पढिन्छ, त्यसको पछि समीक्षा हुन्छ, तर पहिल्यै किताबको चर्चा हुन्छ। त्यसैले यो पोलिटिक्स छैन, हामी किताबको मात्रै बहस गर्छौँ, हामी किताबको अरू कुरा नगर्ने, हामी किताबको मात्रै कुरा गर्ने है, किताबको गुणको मात्रै कुरा गर्ने भन्ने खालको जुन एउटा हाम्रो सोचाइ छ, त्यो सोचाइ चाहिँ अपुरो नै हो। किनभने हामी जुन समाजमा बस्छौँ, किताबले एउटा मिडिया कर्मीहरूको पहुँचसम्म पुग्न पर्ने हुन्छ, एउटा मिडियासँग पुग्न पर्ने हुन्छ, छलफलको एउटा फरमसँग पुग्न पर्ने हुन्छ। त्यो पुग्नलाई जुन विभिन्न चरणहरू छन्, त्यसका विभिन्न जुन प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरूमा को छ, त्यो प्रक्रियाहरूमा कसले मन पराउँछ, कसले मन पराउँदैन। र अहिले नेपाल सानो ठाउँ भएको हुनाले पनि हामी सबैले प्रायः जसो लेख्ने मान्छेहरूले एकअर्कालाई चिन्छौँ पनि हामी। जो कोसँग कसको दोस्ती छ, कसको कोसँग फ्रेन्डसिप छ, कसको कोसँग अलि दोस्ती कम छ, त्यही हिसाबले किताबहरू पनि प्रमोट हुन्छन्। त्यही हिसाब होला जस्तो मलाई लाग्छ। गोल्डन गेट र अजरबैजान राम्रा हुँदा हुँदै पनि त्यति चर्चामा आउन नसकेका हुन्।
तर किताब चर्चामा नआए पनि केही छैन, किनभने पछिल्लो यो किताब एकैचोटि पपुलर जुन भए पनि त्यसलाई समयले पछि आफै पनि उसको मूल्याङ्कन गर्दो रहेछ। आउने दिनहरूमा पक्कै केही राम्रा किताबहरू बाँकी नै हुन्छन् र केही अहिले नपढेका, हामीले नपढेका किताबहरू पछिको समयमा गएर सायद त्यसले फेरि पाठकहरूले उत्खनन गर्छन्, त्यो छँदैछ। त्यसैले हामीले चाहिँ किताबमा हामी बुक्सको मात्रै कुरा गर्ने, हामी लेखक मात्रै भन्ने, महिला लेखक नभन्ने, महिला लेखक भन्दाखेरि हामीले महिलालाई खुम्च्यायौँ भन्ने खालका जुन कुरा आउँछ, त्यसमा मेरो भनाइ के छ भने महिला लेखक चाहिँ नभन्ने हो भने त्यो हामी प्रक्रियामै छौँ, महिला लेखक नभन्ने। आउने दिनहरूमा त्यतै पुग्ने हो जहाँ लेखक एउटा लेखक मात्रै होस्, महिला अथवा पुरुष लेखक भन्न नपरोस्। तर अहिले महिला लेखक भन्दाखेरि हाम्रो समाजमा, अहिलेको समाजमा आजकै नागरिकताको मुद्दाले पनि देखाइरहेछ महिलाप्रतिको हाम्रो मानसिकता कस्तो छ, त्यसमा विभेद कस्तो छ, हामीले महिलाप्रतिको कसरी सोध्छौँ, क्षमता छ कि छैन भनेर सोध्छौँ। हामीले विभिन्न प्रश्नहरू जुन महिलासँग जोडेर, महिलाको अस्तित्वसँग जोडेर आउँछ, त्यसमा चाहिँ विभेद छँदैछ है। अब संविधानले त विभेद छैन भनेको छ, तर आजकै उदाहरणहरू। अनि अर्को चाहिँ यही पब्लिसिङ त भयो मेरो। आह्वानको पछि हामीले स्थापना गऱ्यौँ, कुमारी लामा, उमा सुवेदी, तपाईँहरूले चिन्नु भएको छ, र म मिलेर हामीले आह्वानको स्थापना किन गऱ्यौँ भने हाम्रो के लाग्यो भने किताब त राम्रा राम्रा आइरहेछन्, छलफल पनि केही किताबको हुन्छ, सबैको हुँदैन। र किताबसँग जुन हामी किताबले एउटा आइसोलेसन भनेर मात्रै हेर्न सक्दैनौँ, साहित्यलाई साहित्य मात्रै हो है, यो बाहेक अरू कुरा गर्दैनौँ भनेर हेर्न मिल्दैन। साहित्य समाजमा छ भने समाजमा जोडेका अरू कुराहरू, समाजमा विभेद भएका कुराहरू, समाजसँग जुन विभिन्न खालका हाम्रो अन्तर्सम्बन्ध हुन्छ, जुन समाजमा हामी बाँचेको छौँ, त्यो समाजका सत्यहरूलाई पनि, अथवा त्यो समाज हामीले देखेको समाज कस्तो छ त्यसको बारेमा पनि हामीले बहस गर्नुपर्छ भनेर पनि हामीले आह्वान चलाएको। आह्वानको साहित्य भए पनि साहित्य र समाजसँग जोडेको हुनाले हामीले यसलाई अलि बृहत रूपले चलाउने प्रयास गरेको छौँ। केही दिनदेखि, केही महिनादेखि, यो कोरोना लागेदेखि हामीले आह्वानलाई त्यति सक्रिय रूपले राख्न सकेका छैन, तर हामीले पेज मार्फत त्यसले चलाइ नै रहेछौँ। अनि यही आह्वान बानी नभएको हुनाले एक्लै बोल्दा यता हेर्दाखेरि त्यो जाँदो रहेछ। अनि मैले त्यही भन्दै थिएँ, यो आह्वानको कुरा पनि कसरी आयो भने आह्वानमा पनि हामीले जुन मैले पहिला भने म साहित्यिक प्रोग्रामहरूमा जान्थेँ र त्यहाँ हेर्दाखेरि जुन एक प्रकारको प्रक्रिया थियो साहित्यिक कर्मकाण्ड थियो, त्यो मलाई चित्त बुझ्दैन थियो। प्रायः जसो मान्छे महिलाहरू खादा लिएर उभिने अथवा पछाडि बसेर थपडी बजाउने, त्यो चित्त बुझ्दैन थियो। अस्ति भर्खर मैले मेरो छोरीलाई सोध्दै थिएँ, मैले आफूलाई मैले परिचय दिनु पर्यो भने मैले कसरी परिचय दिने होला, मलाई थाहा छैन। किनभने म आफूलाई अहिले पनि लेखक भन्न त्यति भइसकेका छैन होला। मलाई चाहिँ विलियम फकनरले के भन्नुभएको छ भने लेखकले लेखक हुने होइन अरे, राइटिङ हुने। राइटिङ, डोन्ट बी अ राइटर, बी द राइटिङ। त्यो राइटिङ कसरी हुने भन्ने मलाई थाहा थिएन। अनि छोरीले के भन्यो भने तपाईँलाई प्रश्न धेरै सोध्नुपर्छ, जेदेखि पनि किन यो किन यसरी भयो भनेर धेरै प्रश्न सोध्नुपर्छ। मलाई ठिक लाग्यो जस्तो लाग्यो, उसले मलाई चाहिँ अब्जर्भेसन मेरो ठिक गरेर रहेछ। किनभने म कति ठाउँमा जान्छु, यस्तो प्रोग्रामहरूमा जाँदाखेरि किन भन्ने चाहिँ प्रश्न आउँदो रहेछ। त्यति बेला पनि मैले आह्वानको, त्यति बेला मैले आह्वान हामीले कन्सेप्टमा काम गर्दै थियौँ, त्यही लाग्थ्यो सबै पुरुष पुरुष मञ्चमा बसेर अनि साहित्यको बारेमा कुरा गर्ने। आह्वान हामीले चलाएको 4 वर्ष भयो, तर 4 वर्षभन्दा पहिला मैले नेपाल टुरिज्म बोर्डमा एउटा काम गरौँ भनेर चाहिँ महिला मात्र प्यानल राखेर मैले 3वटा कार्यक्रम चलाएको थिएँ, जसमा एकजना लेखक नै हुनुहुन्छ, उहाँले मलाई प्रश्न गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने अर्चनाजी, तपाईँ आफ्ना आँखका पर्दाहरू खोलेर हेर्नुहोस्, हाम्रोमा साहित्यमा त्यस्तो छैन, हामी एकदम समान छौँ भनेर भन्नुभएको थियो। आज 10 वर्षपछि पनि हामी त्यही असमान छौँ भनेर बहस गरिरहेका छौँ भन्दाखेरि हामी कति त्यो विभेदलाई नेचुरलाइज गरेर साहित्यमा महिलालाई अगाडि आउन नदिने, पछाडि नै बस्ने, थपडी बजाउने, अथवा यिनीहरूको क्षमता छैन भनेर त्यसो क्षमता, महिलाको क्षमतामा प्रश्न गरिराख्ने। महिलाले लेखेको उपन्यास राम्रो भएन, महिलाले लेखेको कविता राम्रो भएन, इज सी गुड इनफ भन्ने खालका हामी चाहिँ प्रश्न गरिराख्ने। यहाँसम्म कि मैले पनि गर्ने बेलामा यो पुरुषको बारेमा मात्रै भने होइन, महिलाले पनि प्रश्न त्यही भन्ने। जब मैले पिएचडी सकाएँ, सबभन्दा पहिला मेरो कानमा सुन्न आएको के थियो भने यो त श्रीमानले लेखिदिएको हो भन्ने खालका कुराहरू थिए।
अनि त्यस्तो कुरा सुन्दाखेरि मलाई चाहिँ एक प्रकारले त्यसले चुनौती नै रूपमा मैले ल्याएको थिएँ। अस्ति गीता रेग्मीजीले पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो, जब कसैले पछाडि आलोचना गर्छ भने त्यसले चुनौतीको रूपमा लिनुपर्छ भन्ने भन्नुभएको थियो। मैले पनि त्यस्तै चुनौतीकै रूपमा ल्याएको थिएँ। मैले पिएचडीको लागि 3टा एस्से लेख्नुपर्छ पहिला रेजिस्टर गर्नको लागि, अनि त्यसपछि वाइवा दिनुपर्छ। त्यो एस्से लेख्दा पनि मलाई मेरो वाइवा लिने सरले के भन्नु सोध्नु भएको थियो भने, यो सञ्जीवले लेख्दै हो भनेर सोध्नु भएको थियो। पहिला पहिला त अपमानित फिल हुन्थ्यो एकदमै। पछि मलाई अपमान लाग्न ती चुनौती लाग्न लाग्यो। मलाई के लाग्यो, यो म प्रति मात्र लक्षित होइन, यो हाम्रा समकालीन सबै महिलाप्रति लक्षित हुन्। यस्ता प्रश्नहरू जुन घरिघरि सोध्छ, यो कसले लेखेको, यो अरूले लेखिदिएको, र मेरो मात्र रहेन रहेछ यो। अहिले म जुन अहिले सङ्कलनमा काम गरिरहेको छु सत्वमा, त्यस्तै रिता शाहजीले पनि त्यस्तै लेख्नु भएको छ। उहाँले लेख्ने बेलामा यो श्रीमानले लेखिदिएको भन्ने खालको अहिले पनि हामी त्यही प्रश्नबाट अहिले पनि हामी चलिरहेछौँ। भनेपछि त्यो विभेद त छँदैछ, तर हामी भेद मान्न तयार छैनौँ। किनभने कति हामी साहित्यकारहरू पनि, हामी पढे लेखेका शिक्षकहरू पनि त्यसलाई नर्मल रूपमा लिन्छौँ यसलाई। यस्तो केही घटनाहरू कार्यक्रममा भएका छन्, साहित्यिक कार्यक्रमहरूमा, जहाँ मैले विरोध गर्नु परेछ, जहाँ म उठेर हिँड्छु भन्नु परेछ। र सबभन्दा दुःखको कुरा, त्यसमा त मैले गर्न त गरेँ, किनभने म अलिकति सहन पनि नसक्ने मान्छे हो। अलिक कम गलत कुरा चाहिँ त्यति सहन सक्दिनँ। गलत कुरा हो भने गलत भन्नुपर्छ मलाई। प्रश्न पनि गर्नुपर्छ अनि उत्तर पनि खोज्ने त्यो प्रक्रियामा, तर गलत छ भने गलत पनि भन्नुपर्ने हुन्छ मलाई। त्यो कुरामा आफ्नै साथीभाइहरूले पनि आलोचना गरे, यो चाहिँ यस्तो गर्न नहुने थियो, चुप लाएर सुन्नु पर्थ्यो, यस्तो गर्नु पर्थ्यो। मेरो भनाइको मतलब, त्यसो भए हामी कथा मात्रै लेख्ने, हामी कविता मात्रै लेख्ने, समाजमा रहेका विभेदलाई सम्बोधन नगर्ने, त्यसलाई आँखा चिम्लिने, हाम्रो काम त राजनीति होइन है, हाम्रो काम साहित्य मात्रै लेख्ने हो भन्ने त्यस्तो खालका धेरै एक प्रकारको विश्वास रहेछ। त्यो विश्वास पनि कसरी भएको रहेछ भने, एक प्रकारको डर मैले देखेको साहित्यको हाम्रो ग्रुपहरूमा, एक प्रकारको डर। मैले केही खुलेर बोले भने दाइहरूले, गुरुहरूले मलाई एकदमै मेरो कृतिको छलफल नगर्लान् कि, मेरो कृतिको बारेमा लेखिदिँदैनन् कि, मिडिया कर्मीहरूले अलिकति बोझलमा पारिदिन्छन् कि भन्ने खालको त्यो डर हाम्रोमा छँदैछ अहिले पनि। त्यसैले पनि मैले अघि नै भने, हामी यो नेपाल सानो भएको हुनाले हामी सबैले एकअर्कालाई चिन्छौँ, एकअर्कालाई हामी सपोर्ट गर्नेतिर पनि लाग्छौँ। कोही हाम्रा बढी नजिकका साथी होलान्, कोही अलि टाढाका साथी छन्। नजिकको साथीका कृति पढेर हामी हौसला दिन्छौँ, अलि टाढाका साथीहरू छन् भने अथवा टाढाका मान्छेसँग त्यो पढ्दा पनि नपढ्ने पनि गर्छौँ, हामी आफै पनि गर्छौँ। त्यसले पनि के हुँदो रहेछ भने, एउटा त राम्रो समीक्षा हुन नपाउने, कृतिको बारेमा खुलेर विवेचना हामीले गर्न नपाउने, कृतिको चाहिँ सही मूल्याङ्कन पनि हुन नपाउने। अनि त्यो कृति बजारमा आउने बित्तिकै के हुँदो रहेछ भने, त्यसलाई साथीभाइको नाताले अथवा सम्बन्धको नाताले अथवा चिनजानको आधारमा पनि त्यसलाई हामी मिडियामा पनि छपाउन सक्ने हाम्रो पहुँच, त्यसको बारेमा हामी आफूले चित्त बुझ्दो खालको समीक्षा पनि लेखाउन सक्ने पहुँच, त्यसको बारेमा छलफल गर्ने विभिन्न ठाउँहरूमा पुर्याउन सक्ने पनि हाम्रो पहुँच हुँदो रहेछ। अनि अहिले सुनिरह होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि त्यो पनि एक प्रकारको राजनीति नै हो साहित्यमा। त्यसैले यो साहित्यको जस्तै मैले अघि के भने प्रयोगात्मक र फरक विषयमा लेख्दाका चुनौतीहरू बारे मलाई प्रश्न आयो भने म चाहिँ राम्रोसँग जवाफ दिन्छु। धन्यवाद मनोजजी, म तपाईँको जवाफ दिन खोज्छु। प्रयोगात्मक र फरक विषयको बारेमा लेख्ने, मैले आफूले लेख्दाखेरि प्रयोगात्मक लेख्छु भनेर मैले सोचेको थिइनँ। र फरक विषय मलाई चाहिँ त्यो, मैले यो इजरा पाउन्डको कृतिहरूमा मैले, इजरा पाउन्डले सधैँ भन्थ्यो अरे के, वाट्स न्यू, नयाँ के छ अरे भनेर। मलाई पनि त्यो लेख्ने बेलामा के लाग्छ भने, नयाँ छ भनेर लेख्नुहोस्, नयाँ के छ, नयाँ विषयवस्तु अथवा नयाँ शिल्प लेखन तरिका अथवा नयाँ तपाईँको प्रस्तुति के छ त नयाँ, वाट्स न्यू भन्ने चाहिँ मलाई चाहिँ एकदम दिमागमा आइरहन्छ। अरू बेला पनि आउँछ। मैले कठपुतला लेख्छु भनेर सोचेकी पनि थिइनँ। केही घटनाहरू भएका थिए जसमा चाहिँ घरिघरि मलाई
तपाईँले पढाएको छैन है, तपाईँलाई नेपाली आउँदैन, तपाईँलाई थाहा छैन, यस्तै हुन्छ यो, होइन होइन यु डोन्ट नो एनिथिङ भन्ने चाहिँ त्यस्तो घटनाले चाहिँ मलाई घचघचाइ नै रहेको थियो। मैले पहिला पनि के भने मेरो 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 आफ्नो शिक्षा, प्रारम्भिक शिक्षा संस्कृत पनि पहिला पढ्थेँ। मेरो हिन्दी एकदम राम्रो थियो, म बच्चादेखि नै एकदम साहित्य पढ्थेँ हिन्दीको। मैले पढेको बच्चादेखि नै पढ्दाखेरि मैले गुलजार पढेर, हरिवंश राय बच्चन पढेर, महादेवी वर्मा, इस्मत चुगताई, सादा खजन मुन्टो, अज्ञेय यिनीहरू पढेर म हुर्केको। त्यो पढ्दाखेरि त्यति बेलाका लेखनहरूमा पनि, अज्ञेयहरूका लेखनमा पनि उहाँहरूको जुन लेखन एक प्रकारको शैली थियो, त्यो त्योसँग मैले सोचेर त पढेँ होइन, तर त्यसको दिमागमा मेरो छापहरू परेकै रहेछ। निर्मल वर्माका कथाहरूको एउटा सङ्कलन पढेको थिएँ, त्यो पनि ठुलो लामो कथाहरू, त्यसको पनि छाप मेरो दिमागमा रहेछ। मैले सोचेर प्रयोग गर्छु भनेर पनि मैले गरेको होइन। मेरो मनपर्ने अङ्ग्रेजी लेखकमा पनि धेरैलाई मन पर्दैन लेखक, उहाँ चाहिँ अलि टफ हुनुहुन्छ, थमस पेन्सन। थमस पेन्सनको द क्राई लट अफ 47 त्यो त्यस्तो खालकोले मलाई तान्दो रहेछ जस्तो लाग्यो। अनि प्रयोग भनेर पनि मैले सोचे होइन, मैले प्रयोग गर्छु भनेर सोचेको होइन। मैले लेख्दै जाँदा मेरो शैली अनि मेरो मेरो प्रस्तुति, मेरो कथ्य त्यसरी हुँदै गयो जस्तो लाग्छ। यसलाई प्रयोगवादी पनि नभनेर यसलाई प्रयोगवादी यथार्थवाद भन्ने हो कि थाहा छैन। यो चाहिँ आउने दिनहरूमा यसको विवेचना अथवा समालोचनाहरूमा कस्तो आउँछ त्यो म कुरेर बसेको छु। तर मेरो आफ्नो लेखन चाहिँ म एकदमै यथार्थवादी लेख्ने कोसिस गर्दा पनि मेरो अलि गइहाल्दो रहेछ त्यस्तो खालको लेख्नु। अहिले म काम गरिरहेको छु एउटा उपन्यासमा, अनि त्यसलाई अलिकति फरक बनाऊ भन्दा पनि सकिरहेको छैन। नसुनिएको पुस्तक भन्नुभयो, कस्तो नसुनिएको पुस्तक भन्नुभयो? केशवजी धन्यवाद, तपाईँले कठपुतला मन पर्यो। यो लेख्ने बेलामा म एकदम कविताजी नमस्कार। अस्ति धनगढीमा हाम्रो ब्रिफली त्यति कुरा त हुन पाएन, हामी भेट चाहिँ भएको थियो। त्यसलाई कसरी पुर्याउन सक्ने म यो कोसिस गर्छु। गोल्डन गेट आइपुग्यो कि आइपुगेन थाहा छैन। कठपुतलामा केही गरेर अब इ बुक्समा पनि आउँदैछ केही किताबहरू, थुप्रै.com ले अक्षर क्रिएसन्सका केही किताबहरू इ बुक्समा गरेछ, त्यो आइपुग्छ होला। धन्यवाद रामजी, तपाईँले गोल्डन गेट पढ्नु भएको रहेछ, मलाई खुसी लाग्यो। किनभने यसमा हामीले धेरै काम गरेका थियौँ। अनि मेरो किताबमा काम गर्ने उद्देश्य चाहिँ किताब मात्रै होइन, त्यसको कभरदेखि लिएर अब कसरी आर्टिस्टलाई प्रमोट गर्न सकिन्छ त्यसमा पनि हामी काम गर्छौँ। यो हजुरआमाका कथाको तपाईँले कभर हेर्नुभयो होला, यो नयाँ आर्टिस्ट हुनुहुन्छ अनामिका गौतम, उहाँले कभर बनाउनु भएको। मेरो अर्को किताबको पनि कभर उहाँले नै बनाउनुहुन्छ। अनि थ्याङ्क यू सगुना। हो चक्री बहसमा भएको थियो, तर वाइड सर्कलमा जति जानु पर्थ्यो हामीले बहसहरू त हामीले सकेसम्म काठमाडौँमा त गर्छौँ, त्योभन्दा बाहिर त्यति पुग्न सक्दैन, त्यो एउटा दुःखको कुरा हो। त्यसका आफ्ना आफ्ना केही कमजोरी हामीतिर पढे पनि भएको होला र केही कमजोरी। अगेन महिला लेखक भनेपछि उहाँहरूलाई घरबाट निस्किनलाई भनेको ठाउँमा भनेको बेलामा घर चटक्क छोडेर मिल्न नपाउने, अरूलाई अब भनौँ पुरुषहरू जस्तो त्यति सजिलो नभएको हुनाले हाम्रो सामाजिक परिवेशहरू नै त्यस्तो छ। त्यसले गर्दाखेरि पनि मिलाउनु पर्ने, सबै घर व्यवस्था पनि हेर्नुपर्ने, अनि त्यसको बाँकी समयमा उपन्यास अथवा साहित्यमा काम गर्नुपर्ने, त्यसले पनि गर्दाखेरि बाहिर त्यति हुन सकेका छैन यसको बहसहरू। अनि यो प्रायः जसो के भनिन्छ भने साहित्यको कुरा गर्दा जेन्डरको कुरा नगर्नुहोस् है अर्चना म्याम भनेर धेरैले भन्नुहुन्छ। तर जेन्डरको कुरा कसरी र किन नगर्ने भन्ने लाग्छ। जेन्डर छ, हाम्रो समाजमा छ, अझै पनि हामी यही समाजमा छौँ, हामी यही समाजमा बसेर किताब लेख्छौँ। हामीले जेन्डरको कुरा बिर्सेर अथवा आजको जुन नागरिकताको कुराहरू आइरहेछ, हामीले यहीँ बसेर कोरोनाको कुरा आइरहेछ, कोरोनामा पनि यो अहिले जेन्डरको कुराहरू उठिरहेछ, डोमेस्टिक भाइलेन्स, घरमा हुने हिंसा, ढोकाभित्र हुने हिंसाका कुराहरू उठिरहेछन्। त्यो कुराहरू सम्बोधन नगरिकन साहित्यमा हामीले कसरी काम गर्न सक्छौँ? यो यसपालिको कोरोनाले गर्दाखेरि डोमेस्टिक भाइलेन्स अथवा घरमा हुने हिंसाको पनि कुराहरू धेरै उठ्यो। योभन्दा पहिला पनि कहिले पनि यस्तो डाइमेन्सन नै आएको थिएन। यो जुन योभन्दा पहिला इन्फ्लुएन्जा भएको थियो विश्वमा,
त्यति बेला शेक्सपियरले 3टा महत्त्वपूर्ण किताबहरू लेखेका थिए। म्याकबेथ त्यही बेला लेखेका थिए उहाँले, इन्फ्लुएन्जाकै बेलामा घर बसेर। त्यस्तै किङ लियर पनि उनले त्यति नै बेला लेखेका थिए। अनि रोमियो एन्ड जुलियट पनि उनले लेखेका थिए। त्यो बाहेक न्युटनले पनि उहाँले त्यही बेला थ्योरी अफ अप्टिकल हो कि के हो त्यो पनि उहाँले त्यही बेला काम गर्नुभएको थियो। महिलाले किन लेखेनन् त भनेर त्यो प्रश्न अहिले उठ्छ। अहिले पनि कतिजना हामी अहिले वेबमा यस्तो जुममा हामी धेरै डिस्कसनहरू देख्छौँ, प्रायः जसो महिला त्यहाँ छन् कि छैनन् भन्ने मलाई जिज्ञासा लाग्छ। हुन त हामीले सर्वे गरेका छैन, सर्वे गरे पनि यो उपस्थिति महिलाको कति छ त, त्यता पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। हामीले समावेशी हुनको लागि महिलालाई पनि, किन उनीहरूले पनि नजानेको होइन, महिलासँग पनि क्षमता छ, तर समयले, परिवेशले, घर परिवारले नै दिँदैन। कहिलेकाहीँ के हुँदो रहेछ भने अहिलेको परिवेशमा झन् बच्चाहरूको अनलाइन क्लास चलिरहेछ, त्यसमा पनि अब घरका श्रीमानहरू छन् भने अनलाइन अफिसको काम गरिराख्नुहुन्छ, त्यसमा महिलासँग ल्यापटपको रिसोर्स छ कि छैन, ल्यापटप पुगेको छ कि छैन, यस्तो सुनेर आज सुन्न मन हुँदा हुँदा पनि कति अब साथीभाइहरू त्यसमा जोडिन सक्नुहुन्छ, किनभने अहिले 6:30 बजिरहेछ, घरमा खाना बनाउने उहाँहरूलाई नै जिम्मा परे हुन्छ। त्यो हाम्रो समाजै परिवर्तन भएको छैन। ल तिमी आज सुन नि त, म खाना बनाइदिउँला भन्ने जबसम्म समाज हुँदैन तबसम्म हामीले चाहिँ महिला लेखक नै भन्नुपर्ने हुन्छ। तबसम्म हामीले साहित्यमा होइन, हामी साहित्यको मात्रै कुरा गर्छौँ, हामी राजनीतिको कुरा गर्दैनौँ भनेर त्यति बेला भन्नुला। तर अहिले मलाई के लाग्छ भने अहिलेको समयमा हामीले अरू पनि परिवेश पनि हेर्नुपर्ने हुन्छ। हामीले माइन्युटली त्यसरी हेरेका छैनौँ। यो इन्भिजिबल वुमन भन्ने एउटा किताब छ, साहित्यकै कुरा हो, यसलाई साहित्य भनेर अब चाहिँ प्रोज भनौँ न। इन्भिजिबल वुमन भन्ने एउटा किताब हो जसलाई क्यारोलिन क्रिडाउले लेख्नु भएको छ। उहाँले चाहिँ इबोलाको बारेमा लेख्नु भएको थियो। इबोला भएको समयमा पनि कस्ता कस्ता त्यति बेलाको परिस्थिति, समाजको परिस्थिति कस्तो छ भनेर उहाँले लेख्नु भएको थियो। उहाँले के भन्नुभयो भने इबोलाको बेलामा 29 मिलियन आर्टिकलहरू लेखेको रहेछ। 29 मिलियन विभिन्न भाषाहरूमा, विभिन्न देशहरूमा, जहाँ इबोलाबाट ग्रस्त भएका देशहरूले 29 मिलियन आर्टिकलहरू लेखेका रहेछन्। त्यसमा 15,000 आर्टिकलहरू त पियर रिभ्यू गरेका रहेछन्। पियर रिभ्यू गरेर त्यो आर्टिकलहरू पब्लिस भएको छन्, एकाडेमिक जर्नलहरूमा छन्। 1% भन्दा पनि कम पेपरहरूमा चाहिँ जेन्डरको डाइमेन्सन हेरेको रहेछ। इबोलाले गर्दा महिलाले कति फरक पर्यो अथवा छोरीहरूलाई कसरी फरक पर्यो, शिक्षामा कसरी पहुँच, शिक्षा कति छोरीहरूले स्कुल छोडे, कति छोरीहरूले चाहिँ स्कुलमा पछि जान नसकेर घरमै थन्किनु पर्यो, कतिले बाल विवाह भयो, त्यो खालका 1% मात्र रहेछ। हामीले पनि अहिले कोरोनाले गर्दा हामी यति प्रोग्रामहरू त चलाउँछौँ, तर हामी यति साहित्यको पनि कुरा गर्छौँ, किताबहरूको पनि कुरा गर्छौँ। प्रायः जसो हाम्रो मिडिया कर्मीहरूले पनि प्रश्न सोध्नुहुन्छ के गर्दै हुनुहुन्छ भनेर। मलाई त त्यही प्रश्नको जवाफ दिँदा दिँदा पनि कहिलेकाहीँ के गर्दैछौँ, हामी घरमा काम गर्दैछौँ भन्ने जवाफ आउँछ। अनि त्यसैले गर्दाखेरि हामी जेन्डरको कुरा महत्त्वपूर्ण, विभेदका कुरा महत्त्वपूर्ण। अहिले पनि म कति साहित्यकर्मी साथीहरू देख्छु, रुकुमको यति ठुलो घटना भयो, जातीयताको यति ठुलो घटना भएको छ, दुःखदायी घटना, तर हामी त्यसको बारेमा हामी चुप लाएर बस्छौँ। हाम्रै मध्ये साथीहरू छन् जसले के भन्छन् भने कवि भनौँ, कवि अथवा लेखकहरू चोखो लुगा लाएर जानुपर्छ है, मन्दिरमा जाँदा चोखो लुगा लाउनु पर्ने, साथी एकजनाको पिरियड भयो भने अनि अलिक पर बस भन्ने साहित्यकारहरू हामी साथीहरू छौँ। मलाई कहिलेकाहीँ प्रश्न उठ्छ, हामी जातको बारेमा त्यति सेन्सिटिभ छैनौँ, हामी लिङ्गको बारेमा त्यति सेन्सिटिभ छैनौँ। लिङ्ग भनेपछि मैले मार्जिनल कम्युनिटी पनि भनेको हो, सेक्सुअली यो सीमान्तकृतहरूलाई पनि भनेको हो। हामी त्यति सेन्सिटिभ छैनौँ। अनि हामी कसरी कविता लेख्छौँ, हामी कसरी उपन्यास लेख्छौँ, हामी कसरी कथा लेख्छौँ, जब हामी समाजबाटै जोडेको हुँदैनौँ, जब हामी समाजकै विभेदहरूको बारेमा अवेर छैनौँ, जब हामी एकजना मान्छेले अर्को प्रति असंवेदनशील छौँ। हामी अहिले पनि छुवाछुत भनेको दुवै खालको, जातीय छुवाछुत पनि र हाम्रो यो महिलाहरू पिरियड भएको बेलाको पनि छुवाछुत गर्न अभ्यास गर्छौँ। हामी कथा कविता लेख्छौँ, हामीले के को बारेमा, कथा कविता उपन्यास र साहित्य सत्यको बारेमा हो भने, समाजको सत्य देखाउने दर्पण हो भन्ने, हामी आफैप्रति पनि त सत्य हुनु पर्यो नि। हामी आफैप्रति सत्य छैनौँ भने हामीले कसरी लेख्छौँ कथा कविता किताब साहित्य, हामी लेख्न सक्दैनौँ। अनि त्यसैले पनि हामी आफैले पनि प्रश्न सोध्न पर्ने हुन्छ, हामी कतिको संवेदनशील छौँ जेन्डरप्रति, लिङ्गप्रति। अहिले जुन बजेट आउँछ, देशको बजेट आउँछ, त्यसप्रति हामी अवेर छौँ कि छैनौँ, कस्तो खालको बजेट आइरहेछ,
हामीले कथा लेख्न सक्छौँ, उपन्यास लेख्न सक्छौँ, बजेटको बारेमा थाहा छैन, हामीले यो नागरिकताको बारेमा हामी चासो दिँदैनौँ। यो हाम्रो मुद्दै होइन, हामी बोल्नु हुँदैन। हामी चाहिँ बोल्यो भने एकदम मिठो मिठो मात्र बोल्नुपर्छ। प्रोग्रामहरूमा गएर हामी सुन्नुपर्छ, सुनेपछि भलाकुसारी गर्नुपर्छ, त्यहाँ प्रश्न सोध्नु हुँदैन। प्रश्न सोध्नु नै विद्रोही हो। एउटा सबभन्दा पहिला त हाम्रो समाजमा महिलाले पढ्नु नै एउटा क्रान्ति हो। मलाई थाहा छ, म पढ्ने बेलामा यो कोर्सको किताब त म पढिहाल्थेँ। अरू किताब पढ्दाखेरि मैले कभरमा त्यो कभर लगाएर लुकाएर पढ्थेँ। मलाई कसैले नपढ त भनेको थिएन, त किन म पढ्थेँ मलाई थाहा छैन। त्यो कोर्सको किताबको भित्र यसरी अर्को किताब हाल्यो कभर लगाएर, अनि यसरी लुकाएर पढ्नु पर्थ्यो मलाई। एक दिन मेरो जेठी छोरीले पनि मैले त्यस्तै गरेर पढेको देखेँ। हाम्रो घरमा त किताबै किताब थियो, मेरो जेठी छोरीले किन यसरी पढ्यो भन्ने चाहिँ मलाई एकदम अनौठो लाग्यो। तर के लाग्यो भने हामी जुन समाजमा बस्छौँ नि, त्यहाँ महिलाले पढ्नु त्यति जरुरी छैन। पास गर्नुपर्छ, डिग्री लिनुपर्छ, एउटा राम्रो केटा पाएपछि बिहा गरेर जानुपर्छ, घर गरेर खानुपर्छ, घर छोडेर जानुपर्छ। हाम्रो देशको नागरिकताले पनि त्यही भन्छ, देश छोडेर जानुपर्छ। विदेशी ज्वाइँ आयो भने उसलाई कसरी ट्रिट गर्ने भनेर हाम्रो नागरिकताको यत्रो बहस चलिरहेछ। त्यसको बारेमा हामी साहित्यकर्मीहरू बोल्दैनौँ। हाम्रो चासो नै छैन भन्छौँ हामी। हुकुमको घटनाको बारेमा हाम्रो चासो नै छैन भन्छौँ हामी। यो घरेलु हिंसाको बारेमा पनि हाम्रो चासो नै छैन भन्छौँ हामी। र कार्यक्रमहरूमा, साहित्य कार्यक्रमहरूमा पनि कुनै पुरुषले वरिष्ठ, यो कोट अनकोट वरिष्ठ भन्छौँ हामी, वरिष्ठ मिडियाकर्मी, वरिष्ठ साहित्यकार, उहाँहरूले बोलेका कति कुराहरू जुन जुन गलत हुन्छ त्यसलाई हामी सच्याउन खोज्दैनौँ। किन हामीले राम्रो हुनुपर्ने हुन्छ, हामी त्यहाँ गएर सबैको प्रिय पात्र हुनुपर्ने हुन्छ। र कसैले कथन कदाचित कसैले उठेर त्यहाँ बोलिहाल्यो भने पनि त्यसलाई चाहिँ फेरि हामी लखेट्छौँ पनि, खेदो पनि गर्छौँ। त्यो खेदोमा म पनि परेको छु। तपाईँले यस्तो भन्न नहुने भनेर मलाई धेरै सुझावहरू पनि आथे। तर सुझावहरू कानबाट सुनेर मलाई लाग्छ बोल्न छोड्नुहुन्न, प्रश्न गर्न छोड्नुहुन्न। प्रश्न गर्न छोड्यो भने हाम्रो साहित्य कमजोर हुन्छ। किनभने हामीले हेर्ने जुन आँखा छ, हामीले लेख्ने कविता छ, हामीले लेख्ने कथाहरू छ, त्यही एउटा एकदमै आलोचनाले भरिएको दृष्टिकोण चाहिन्छ हामीलाई। त्यो नै भएन भने हामीले कसरी लेख्छौँ? अब क्षमताकै कुरा आइहाल्यो। महिलाको लेखकको क्षमता, यो लेख्न सक्दैनन् अथवा कसले लेख्दिया हो अथवा श्रीमानले लेख्दिया हो, त्यो चाहिँ धेरै कुराहरू सुनिन्छ। मेरो केसमा पनि भएको थियो, श्रीमानले लेखिदिएको होइन। म आफ्नो श्रीमानप्रति एकदमै प्राउड पनि छु, तर मैले गरेको मेहनतको क्रेडिट त मैले पाउनुपर्छ नि। अनि म एउटा घटना सुनाउँछु। मैले यो टेलिङ टेल र स्वास्थ्यको खोज निकालिसकेको थिएँ, त्यसको एडिट मैले गरे हो। अनि एडिट गरेपछि मेरो अन्तर्वार्ता एउटा पत्रिकाले लिने भयो। पहिलो अन्तर्वार्ता दङ्ग पनि परे म। अन्तर्वार्ता अब आइरहेछ, आफूले के नपाए जस्तो एकदम दङ्ग परे म। अनि अन्तर्वार्ताको लिने क्रममा जस्तो खालको अन्तर्वार्ता लियो, त्यसमा कस्तो खालको प्रश्न थियो भने, तपाईँको श्रीमानले के गर्नुहुन्छ? म जवाफ दिइरहेको थिएँ। अनि तपाईँको श्रीमानले घरमा कतिको सघाउनुहुन्छ त मलाई लेख्नलाई? त्यो अन्तर्वार्ता सकेपछि मैले पछि के सम्झेँ भने सबै यो अन्तर्वार्ता मेरो श्रीमानप्रति थियो, मेरो प्रति लक्षित थिएन। मैले के पढ्छु, मैले कस्तो कथा रुचाउँछु, मैले के खालका लेखन रुचाउँछु भन्ने प्रश्न थिएन। त्यो त्यस्ता खालका अन्तर्वार्ताहरू पनि हामीले धेरै देखा। त्यो अन्तर्वार्तालाई अहिले मैले सम्झिँदाखेरि मलाई के लाग्छ भने हाम्रो दृष्टिकोण नै महिलालाई एउटा हामीले फरक यो एन्टिटीको रूपमा हेर्दैनौँ हामी। अनि महिला लेखकलाई कसरी हेर्छौँ होला त? हामी हेर्नै सक्दैनौँ, किन हाम्रो समाजको मानसिकता नै त्यस्तै खालले भरेको छ। प्रायः जस्तो हामी साहित्यका कुराहरू गर्दाखेरि प्रश्नहरू यस्तो आउँछ जुन प्रश्न मलाई जवाफ दिन मन लाग्दैन। यस्तो प्रश्न आउँछ, तपाईँले पहिला किताब पढेर कुन किताब पढेर रुनुभयो? अनि मलाई लाग्छ मैले त पहिला किताब पढेको रुपमती हो, तर त्यो पढेर मलाई चाहिँ रुनु चाहिँ आएन, मलाई रिस उठ्यो। तर त्यो महिलाले रिस उठेको कुरा भन्नु हुँदैन। महिला त रुनुपर्छ, कोमल हृदय हुन्छ, सहनशील हुन्छ, उसलाई दुःख लाग्यो भने रुनुपर्छ, दुःखका किताब लेख्नुपर्छ, उसलाई रिस उठ्नु हुँदैन। तर मलाई त देखेर रिस उठ्यो, किन उसले सहेर बस्यो, उसले किन आफै पनि एक्टिभ भएन? यस्ता खालका हाम्रो केही मिसकन्सेप्सनहरू छ लेखनमा पनि र पठनमा पनि। एउटा कुनै महिलाले एउटा किताब लेख्यो भने र अथवा नारी पात्र लिएर किताब लेख्यो भने त्यसलाई सिधै फेमिनिस्ट राइटिङ भनेर भनिन्छ।
किनभने महिलाले लेखेका छ अनि त्यसमा नारी पात्र छ, त्यसैले त्यो फेमिनिस्ट राइटिङ भयो। तर त नहुन सक्छ, एउटा महिलाले किताब लेख्न सक्छ, नारी पात्र पनि हुन सक्छ, तर त्यो नारी पात्रका विचारहरू अथवा त्यो नारी पात्रको प्रतिनिधित्व हाम्रो समाजको अहिलेको विभेदी जस्तो जस्तो खालको सिस्टमिक डिस्क्रिमिनेसन छ, जस्तो खालको हाम्रो विभेदहरू छन्, त्यही विभेदलाई बढावा दिने खालको पनि किताब हुन सक्छ नि। भनेपछि अहिले पनि हामीलाई विभिन्न लेभलमा चाहिँ हामी अहिले पनि हामी सबैजना हामी अहिले पनि हामीलाई धेरै फ्रन्टमा काम गर्नुपर्ने अझै पनि बाँकी छ मलाई लाग्छ। चिराग चैतन्यजीले के भन्नुभयो, पठन संस्कृति खास बढेकै छैन, पढ्ने व्यक्तिलाई एलियनको रूपमा हेर्ने प्रवृत्ति जताततै छ। म सहमत छु तपाईँसँग, अहिले पनि पठन संस्कृति खासमा बढेको छैन, त्यही एउटा ग्रुप छ। तपाईँ एउटा किताबको बुक डिस्कसनमा जानुहोस्, त्यही सेम साथीहरू, काठमाडौँको कुरा गर्दा त्यही सेम साथीहरू हुन्छन्, किताबको विमोचनमा जानुहोस् त्यही एउटा ग्रुप हुन्छ, त्यस्तै त्यस्तै खालका ग्रुप छन् एउटा, जसले किताब सधैँ किन्छ, सधैँ किताब राख्छ। त्योभन्दा बढी अहिले पनि हाम्रो पठन संस्कृति, आफ्नै परिवारको कुरा गर्दा बिस्तारै कुरा गर्छु, मेरो आफ्नो परिवार होइन कि मेरो नातागोताहरू, उहाँहरू किताब चाहिँ त्यति किन्न रुचाउनुहुन्न। किताब छापिया छ भने एउटा कपी मलाई देऊ न, पढ्नै पाएन भन्ने खालको यो प्रवृत्ति चाहिँ आफ्नै सम्बन्धहरूमा पनि छ, जहाँ चाहिँ किताबको एउटा ऱ्याक हुँदैन, तर अरूहरू चाहिँ सबैको धन धान्यले पूर्ण हुन्छ, त्यो पढ्दाखेरि के नै होला बेकार हो भन्ने एक खालको छँदैछ। अनि खासमा हेर्ने हो भने साहित्यमा पनि प्रोज पढ्दा राम्रो, अलिक तार्किक, र अलिकति फिक्सनहरू पढ्दा कविहरू कविताहरू पढ्दा त्यति के काम छ र भन्ने खालको छँदैछ। मलाई पनि कति साथी होइन, घरमा परिवारका मान्छेहरू जुन बाहिरबाट आउनुहुन्छ, यसरी काम गरिरहेछौँ भने के गरिरहेछौँ, त्यो ल्यापटप हेरेर त्यो लिएर बसेको, त्यो चाहिँ अलिकति एलियन कन्सेप्ट हो। घरकी बुहारी ल्यापटप लिएर किन बसेको छ, त्यो चाहिँ अझै पनि म त्योसँग च्यालेन्जपूर्ण लाग्छ मलाई। बुहारी हो भने त अरूको घरको काममा गर्नु, बिहाहरू बोलाएको छ, घरमा खानासाना बोलाएको छ बेलामा पुग्नुपर्छ, त्यसरी पुरै बुझ्दिनँ म तिम्रो भन्ने खालका पनि छन्। किताबको कन्टेन्ट धेरै हुन्छ, मनोजजीले भन्नुभएको किताबको कन्टेन्ट धेरै हुन्छ, तर किताब चाहिँ बिकाउ मात्रै हुन्छ भनेर भन्नुभयो। यो माथि मेरो स्क्रोलमा गएछ यो, हो ठिक कुरा, तर कन्टेन्ट किताबको विज्ञापन त चाहिन्छ, आवश्यक हो, आजकलको अब यो आवश्यकता नै हो। लेखकले एउटा दुःख गरेर किताब लेखिसकेपछि बजारमा पुगोस् भन्ने एउटा चाह हुन्छ, धेरै मान्छेले पढुन् भन्ने चाह हुन्छ, र त्योसँग जोडेको चाहिँ लेखकले, कति हाम्रा लेखकहरू अहिले फुल टाइम लेखक पनि हुनुहुन्छ, उहाँहरूले किन लेखकले आफ्नो लेखेको रोयल्टी पनि त पाउनुपर्छ नि, त्यसको लेखेको हिसाबले रोयल्टी पनि पाउनुपर्छ। प्रकाशकले, म नेत्रा एटमजीको पनि प्रश्न पढ्छु अनि एकैचोटि सम्बोधन गरौँला। प्रकाशक, लेखक र मिडियाको चलखेलले झुट किताबलाई पनि चर्चित बनाइदिन्छ, पाठकले थाहा पाउँदासम्म व्यापार बढिसकेको हुन्छ, प्रश्न गर्नु विवेकशील हुनु हो, फाइदाको लोभले गर्दा। तपाईँले ठिक भन्नुभयो, यो बितेका केही वर्षमा, अहिले धेरै चेन्ज भएको छ। बितेका केही वर्षमा मैले 2010मा जब मैले टेलिङ अ टेल निकालेँ, त्यो अहिले पनि नयाँ कन्सेप्ट थियो, र त्यसको टेलिङ अ टेलको एउटा आर्टिकल रटलेजको कलेक्सनमा पनि गएको छ, नयाँ किताब थियो कन्सेप्ट वाइज नै। स्वअस्तित्वको खोज पनि अब युनिभर्सिटी अफ माइन्डमा पढाइ हुन्छ, मैले भनिहालेँ, फरक विचार हो। यो चाहिँ बेस्ट सेलर किताब चाहिँ होइन, किनभने यसले हाम्रो समाजमा स्थापित जुन एक प्रकारको सोच हुन्छ, जसले चाहिँ महिलालाई सोलो डोलो एउटै खालका महिला, सबै महिला यस्तो हुन्छन् भन्ने खालको जुन सोच थियो, त्यसलाई चाहिँ अहिले फरक ढङ्गले महिलामा पनि क्लासको फरक हुन्छ, महिलामा धर्मको फरक हुन्छ, महिला जातले फरक हुन्छ, महिला उमेरले शिक्षाले फरक हुन्छ, त्यो विविधता देखाउने प्रयास थियो। विविधता देखाए पनि महिलाहरूको, हाम्रो देशको राजनीतिले जसरी सम्बोधन गरेछ, महिलाहरू लैङ्गिक रूपले प्रताडित नै छन्, त्यो खालको किताब हो। तर त्यो किताबको त्यति हुन सकेन। 2010मा त झन् अहिले त्यसको विमोचनको बेलामा ब्याकल्यास पनि भएको थियो मेरो, कतिले विमोचनको दिनमा बाहिर सञ्जीवजीलाई भन्नुभएको थियो, सोध्नु भएको थियो, इज एभ्रिथिङ अल राइट, किन उहाँले यस्तो काम गर्दै हुनुहुन्छ, यो त एकदम अति उग्र काम भयो भनेर पनि भन्नुभएको थियो। त्यति बेला चाहिँ स्पिकरमा 3जना महिला नै हुनुहुन्थ्यो, सायद त्यस्तो पहिला हुँदैन थियो, 3जना महिलाहरू मात्रै बोलेकोले उहाँहरूले आफ्नो कुरा राख्दाखेरि एकजना मान्छे रिसाएर म कहिले पनि आउँदैन तपाईँको विमोचनमा, आज कडा कुरा भन्नुभयो भनेर पनि उहाँ उठ्नु भएको थियो, उहाँ कहिले पनि फर्केर आउनु भएन। यस्ता त चुनौतीहरू धेरै थियो, तर मलाई के लाग्छ, कसै न कसैले त कडा
कुरा गर्नै पर्छ र किताब त्यति बेलाको त्यसपछिका 2010 देखि प्रत्येक वर्ष मैले 2-3 वर्षदेखि लगातार म धेरै किताब निकाल्दिनँ, 2-3वटा मात्रै किताब निकाल्छु। प्रत्येक वर्ष किताब निकालिरहेको छु र प्रत्येक वर्षको अन्तमा मिडियाहरूबाट पत्र पत्रिकामा एउटा राम्रा किताबको लिस्ट भनेर आउँथ्यो, जुन प्राय पुरुष मिडियाकर्मीले नै लेख्नुहुन्थ्यो। मेरो चाहिँ गएको 2 वर्षमा आयो होला, नत्र कुनै वर्ष पनि मलाई प्रकाशक भनेर पनि कहीँबाट पनि एक्नोलेजमेन्ट भएको थिएन र मेरो किताबको त चर्चै हुँदैन थियो मिडियामा। मैले छापेको किताबको र अथवा मैले छापेका महिला लेखकहरूको कहिले पनि अन्तर्वार्ता पनि त्यसरी आउँदैन थियो, जुन चाहिँ पछि पपुलर र नाम चलेका महिलाहरूको किताब छापिन्छ भने त्यो छापछाप्ती आउँछ, किनभने उहाँहरूको पहुँच पनि एउटा आवश्यक हुँदो रहेछ, बजार आवश्यक छ, तर बजारसँग पुर्याउनको लागि मिडियाको साथ चाहिन्छ र पाठकले आफै पनि निर्कल गर्नुहुन्छ। पाठकले आफै पनि पढेर यो कृति राम्रो छैन, यो कृति राम्रो छ भनेर पहिला पाठकहरूमा अल्टिमेटली जान्छ। तर के हुन्छ, त्यो बजारमा पुग्ने बेलासम्म विज्ञापन नै राम्रोसँग हुन सकेन, मिडियाको साथ पाएन। अहिले त सोसियल मिडियाले गर्दा धेरै सजिलो भएको छ। त्यो सोसियल मिडियाले गर्दाखेरि जुन अहिले लेखकहरूले आफै पनि प्रमोट गर्न सक्ने वातावरण भएको छ, लेखक भन्दाखेरि मैले विशेष गरेर महिला लेखकहरू, उहाँहरूले पनि अब मिडियाकर्मीमा मात्रै पनि निर्भर हुन जरुरी छैन। उहाँहरूले आफै पनि फेसबुक पेजहरू अथवा विभिन्न ट्विटरहरू, सामाजिक सञ्जालबाट पनि पाठकबाट डाइरेक्ट कन्ट्याक्ट पनि बनाउन सक्ने एउटा जुन वातावरण भएको छ, त्यो चाहिँ सकारात्मक हो। हुन त हो, बजार चाहिन्छ, तर यस्तो भइदियो भने यो बजारमा पुस्तक विक्रेताहरूले पनि कस्ता लेखकका किताब लिइदिने अथवा राखिदिने जसले केही पुरस्कारहरू जितेका छन् अथवा जुन ठुलो पदहरूमा छन्, त्यस्तै खालका लेखकका जीवनीहरू पनि, लेखक के भनौँ अब सम्मानित प्रतिष्ठित समाजले सम्मानित मानेका व्यक्तिहरू, प्रतिष्ठित व्यक्तिहरू, उहाँहरूका जीवनी छाप्ने बित्तिकै लाखौँ लाख बिक्यो भनेर जुन खालको समाचारहरू आउँथ्यो, यो घर उहाँहरूले यत्रो पैसा कमाउनु भयो भन्ने खालको यो जीवनीहरूले पनि के देखायो भने उहाँका आफ्नो नामले गर्दा पनि किताब चल्ने भयो। किताब चल्ने भयो इन द सेन्स किताबको गुणभन्दा पनि व्यक्तिको नामले पनि किताब बजारमा जान सक्ने भयो। अहिले पनि कोही लेखक, महिला र पुरुष दुवैजनाको, कोही लेखक काठमाडौँबाट बाहिर जसको केही सम्बन्ध छैन, मिडियामा पहुँच छैन, जो आफै बसेर लेख्नुहुन्छ, किनभने लेखन भनेको एउटा एकान्तमा गर्ने काम हो। खासमा लेखन भनेको आफ्नो कोठामा बसेर एकान्तमा बसेर किताब निकालिन्छ, त्यसपछि त्यो किताब बाहिर जान्छ। कोही लेखक जसलाई जो बजारमा चिनिया छैन, जसलाई मिडियाकर्मीहरूले चिन्नु भएको छैन, त्यस्तो कुनै राम्रो लेखकको कृति आयो भने अहिले पनि उहाँहरूको कृति चाहिँ पाठकसम्म पुग्न सक्दैन। त्यो पनि एउटा ठुलो अन्याय हो। त्यसैले चाहिँ हामीले सोसियल मिडियालाई अलिकति सक्रिय रूपमा चलाउनु पर्ने हुन्छ, जसमा आएका कृतिहरू अलिकति हामीले पनि आफै पढेर यो कृति राम्रो लाग्यो, यो राम्रो छ भनेर पनि भनिदियो भने पाठकको विचारलाई धेरै अरू पाठकले विश्वास गर्दा रहेछन्। आजकल त त्यसैले गर्दा होला यो पत्रिकाहरूमा आएका समीक्षाहरूलाई त्यति मान्छेहरूले विश्वास गरेको देखिएन गएका केही वर्षहरूमा। नत्र त्योभन्दा पहिला त समीक्षाको आधारमा पनि किताबहरू बिकेका थिए। किताब बिक्नु राम्रो हो, तर बजारले किताबलाई प्रभावित गर्न थाल्नु चाहिँ सबभन्दा ठुलो खतरा हो। किताबले बजारलाई प्रभावित गर्नुपर्छ। राम्रो किताब आयो भने त्यसले चाहिँ बजारमा यस्तो ठाउँ बनाओस्, पुस्तक का पाठकहरूको बिचमा यस्तो ठाउँ बनाओस् कि अरू लेखकले पनि यस्तो किताब पो लेख्नुपर्छ भन्ने हौसला आओस् न। अहिले त के भइरहेछ भने बजारले निर्धारण गरिदिन्छ उहाँको किताब यति कपी बिक्यो भन्ने जुन खालका समाचारहरू आउँछन्, यति बिक्यो भन्ने बित्तिकै त्यसको सत्य पनि तथ्य पनि अब थाहा हुँदैन, त्यसमा सर्वे भएको छैन। त्यसलाई चाहिँ जाँच्ने बुझ्ने अब कि त 2-3 तरिका हुन्छ, कि त ट्याक्स कति बुझाएको छ त्यसरी बुझ्नु पर्यो, ट्याक्समा गएर हेर्नु पर्यो, किताब कति प्रति छाप्या छ त्यो पनि थाहा हुँदैन। अनि त्यो सबै धेरै कुराहरू थाहा नभएको हुनाले किताब यति बिक्यो, यो किताब राम्रो छ भन्नु पनि एउटा आधार कम हुँदो रहेछ विश्वास गर्ने। अनि त्यसले गर्दाखेरि बजारले पनि किताबलाई, लेखकले प्रभावित पार्दो रहेछ। हुनुपर्ने त खासमा किताबले बजारले प्रभावित गर्ने हो। राम्रो किताब आयो भने त्यसले चाहिँ अरू लेखकलाई पनि होइन यस्तो लेख्नुपर्छ भन्ने होस्। यहाँ त यस्तो भइदियो, अब राम्रो लेख्ने लेखकहरूले पनि कुन किताबका धेरै प्रति बिके मैले यस्तो लेख्नुपर्छ भन्ने खालको त्यो बढी प्रति बिकेको अनुसारले पनि लेखकहरूको रुझान यस्तो लेख्नुपर्छ कि भन्ने खालको एउटा उदाहरण बन्ला कि भन्ने पो अलिकति सोच्न पर्ने स्थिति लागेको छ। अरू तपाईँहरूको प्रश्न आउँदै जाओस्। अनि
प्रायः जसो साहित्यको कुरा गर्दाखेरि एउटा प्रश्न एकदमै आउँछ, हाम्रो साहित्य विश्व स्तरको भएन र भन्ने प्रश्न आउँछ। मलाई त हाँस उठ्छ कहिलेकाहीँ त्यो सुनेर पनि। प्रश्न त आफैमा सही हो, यो प्रश्न चाहिँ सोध्नुपर्छ। तर विश्व स्तरमा पुग्नको लागि हामीले सबभन्दा पहिला त एकदमै समीक्षामा चाहिँ एकदम सत्य हुन सक्नुपर्छ। हामीले साथीभाइ रिसाउला कि भनेर अहिले पनि म त बोल्न सक्दिनँ कति ठाउँमा। मलाई लाग्छ कि यो किताब त्यति अलिकति अझ राम्रो हुन सक्थ्यो होला। हुन त प्रत्येक किताबका पाठकका आफ्ना आफ्ना रुचि हुन्छ, आफ्ना आफ्ना रुचि अनुसार सबले किताबले मन पराउँछन्। विभिन्न विधा हुन्छ, एकै खालका साहित्य पनि हुँदैन। उपन्यासकै विधा हेर्ने हो भने विभिन्न प्रकारले विभिन्न क्याटेगोरीमा उपन्यासलाई पनि हेर्न सकिन्छ। तर हाम्रोमा अहिले सानो ठाउँ भएको हुनाले सबले चिनेको हुनाले शान्तिजी कथाहरू शान्तिजी नमस्कार। कठपुतला अलि जटिल र लामो लाग्यो। जटिल कथा बुझ्ने पाठक त औँलामा गर्न सकिने होला नि, के तिनीका लागि मात्र लेख्नु भएको? धन्यवाद प्रश्नको लागि। मैले यो कठपुतला लेख्ने बेलामा मैले भने नि अघि, मैले बजारको पनि कुरा गरेँ। मैले बजारको बारेमा सोचिनँ। मैले लेख्ने बेलामा त्योभन्दा फरकमा लेख्न सक्दिन्थेँ। हो, कथा लामा हुन् त्यसको बारेमा मैले सोचे हो। किनभने जुन विभिन्न पुराना परिभाषाहरू छन् साहित्यका, त्यो परिभाषाहरूले साहित्यले खुम्चाउँदैछ। हामी विश्व बजारका कुरा गर्छौँ, हाम्रो नेपाली साहित्य विश्वमा कहीँ पुग्छ भनेर हामी प्रश्न गर्छौँ, विश्व बजारको कुराको हामी प्रश्न गर्छौँ। तर हाम्रा परिभाषाहरू, हाम्रा लेखनका शैलीहरू, हामीले लेख्ने पढ्ने जुन एक प्रकारको हाम्रो माहौल छ, त्यसलाई हामी परिवर्तन गर्न खोज्दैनौँ। हामी आफ्नो कम्फर्ट जोन बाहिर आउँदैनौँ। मैले निर्मल वर्माका कथाहरू पढ्दाखेरि त्यो कथाहरू आजभन्दा 35 वर्ष अगाडि लेखेका कथाहरू लामा लामा छन्। हामीले कथा भन्ने बित्तिकै हाम्रो दिमागमा के हुन्छ, कथा भनेको साना मात्रै हुन्छ। कथा साना पनि हुन सक्छन्। अनि मैले भने मैले प्रश्न गर्ने मेरो आफ्नो चुनौती, मैले चाहिँ सधैँ सोध्थेँ कि कथा किन सानै किन हुनुपर्छ त? कथाको प्रारम्भ, बिचको भाग र अन्त त्यस्तै किन हुनुपर्छ त? कथा फरक ढङ्गले भन्न सकिँदैन? कथालाई अन्तमा टुङ्ग्याउनु किन पर्छ र? ओपन एन्डिङ कथा राख्न मिल्दैन? त्यो चाहिँ हो। मलाई थाहा छ कि मेरो किताब जुन मैले कठपुतला लेखेको थिएँ त्यति बेला मैले धेरै गालीको अपेक्षा पनि गरेको थिएँ। तर मैले त्यति बेला म योभन्दा फरक म लेख्दिनँ भनेरै नै लेख्या हो। मैले गाली पनि धेरै, मलाई धेरैले भन्नुभएको छ यो जटिल भयो। मैले जटिल लेख्छु भनेर पनि सोचे होइन। तर मेरो त्यसको प्रति राजनीति पनि थियो। जुन हामीले मेरो आफ्नो स्ट्यान्ड, मेरो आफ्नो पर्सनल स्ट्यान्ड, मेरो आफ्नो बुझाइ के छ भने शब्दकोशमा रहेका शब्दहरू जति छन् त्यही शब्दकोशका शब्दहरू समातेर मैले कथा र उपन्यास लेख्न सक्दिनँ। त्यो शब्दकोश एकदमै सीमित शब्दहरू छन् त्यसमा। अर्को, त्यो शब्दकोशमा रहेका शब्दहरू महिला मैत्री छैनन्। हामीले शब्दकोश फराकिलो बनाउनु पर्छ। यो शब्दकोशमा रहेका शब्दहरू यो जातप्रति पनि उदार छैनन्, महिलाप्रति उदार छैनन्। त्यही शब्दकोश मात्रै समातेर म कथा लेख्दिनँ भन्ने मेरो चुनौती थियो। र शब्दले स्थापित शब्दकोश जुन सत्ता छ, शब्दले जुन खालका अर्थहरू निर्माण गरेका छन्, त्यो अर्थहरू एकदमै विभेदकारी अर्थहरू छन्। त्यसैको लागि मलाई केही शब्दहरू नयाँ पनि चाहिन्छ भन्ने लाग्यो। हाम्रो समाजमा अहिले पनि पहिलो भन्ने मात्रै युज हुन्छ। समाज परिवर्तन भइसक्यो। अब पहिलो होइन, अब के थाहा, पार्टनरले अर्कोलाई लिएर जान्छ कि जोइलो होला कि जोइपछि, त्यस्ता शब्दहरू पनि मैले प्रयोग गरेँ जसको आफ्नो औचित्य छ, जसको एउटा राजनीति छ, जसको एउटा पोलिटिकल इन्टेन्सन छ। त्यसैले पनि जटिल हुन गएको छ। तर हामीले पढ्दै गयौँ भने त्यो आउने दिनहरूमा त्यो शब्दहरू प्रचलनमा आउँदै गयो भने त्यो अलिकति सजिलो होला। तर त्यो जटिल छ, म तपाईँसँग सहमत छु। उषाजीले भन्नुहुन्छ, इफ यु डोन्ट रेज द भोइस अगेन्स्ट जेन्डर इस्यु देन हु विल? सो क्यारी अन म्याम द वे यु आर। धन्यवाद उषाजी। कहिलेकाहीँ यस्तै शब्दहरू पनि चाहिन्छ। त्यो धेरै सुन्दा त के लाग्दो रहेछ नि बेला बेला, त्यो गाली खाँदा तपाईँले यस्तो गर्नुभयो, तपाईँले यो गर्न हुँदैन थियो। तर मलाई लाग्छ म सही गरिरहेको छु। मैले बाहिर जे काम गरेर आए पनि मैले छोरीहरूलाई घरमा कुरा सुनाउँछु र मैले सोध्छु कि के गरेँ मैले, ठिक गरेँ? अनि छोरीहरूलाई होइन ठिक गरेँ, ठिक गर्नुभयो भन्नुहुन्छ। कहिलेकाहीँ यस्तो के छ, मलाई के लाग्छ भने मैले अलि बढी भयो कि मैले अपोलोजाइज गर्नुपर्छ कि भनेर मैले छोरीहरूलाई सोध्छु। मलाई के लाग्छ, हामीले सिक्ने अब पुरानो पुस्तासँग हो, नयाँ पुस्तासँग हो, नयाँ आउने छोरीहरूसँग सिक्ने हो। उहाँहरू हाम्रो रोल मोडल हो। हामीले समाजको तौर तरिका फेर्ने हो भने आफ्ना छोरीहरूलाई, आफ्ना छोराहरूलाई सोध्नुपर्छ। अब जुन पुराना स्थापित मान्यताहरू, महिला मैत्री छैन, लिङ्ग मैत्री छैन, के भन्छ जात मैत्री छैन, अनि त्यो परिवर्तन हामीले नगरे त कसले परिवर्तन गर्छ?
त्यसको लागि चाहिँ हामी बोल्नै पर्छ। कहिलेकाहीँ अप्रिय हुन्छ त्यो बोल्न, त्यो नयाँ सुन्दाखेरि अप्रिय लाग्दो रहेछ, किनभने हाम्रो तौर तरिका, हाम्रो चालचलन, हाम्रो नर्म्सहरू, हाम्रो समाजले स्थापित गरेका व्यवहारहरू यस्तो गर्नु हुँदैन भन्ने चाहिँ जुन छ, त्यसले पनि त हामीले अलिकति फराकिलो। साहित्यकारले सत्य बोल्ने हो भने, साहित्य सत्यमा विश्वास गर्छ भने आफूप्रति पनि सत्य हुनुपर्छ। डिप्लोमेट भएर मात्र पनि दुई अर्थी भएर चल्दैन, अलिक कन्फ्रन्ट नै गर्नुपर्ने हुन्छ। कसैको स्वभाव हुँदैन, कसैको हुन्छ होला। अरू बेला मलाई पनि बहस गर्न त्यति त मन लाग्दैन, तर गलत कुरा आँखाको अगाडि भइरहेछ भने त्यो पनि मलाई अलि हेर्न चाहिँ तटस्थ हुनु पनि एउटा राजनीति हो। तर त्यो तटस्थताको राजनीति मेरो आफ्नो राजनीति होइन। मलाई लाग्छ कि हामीले बोल्नुपर्छ। एकजना, दुईजना, तीनजना गएर हुन थाल्यो भने त्यसमा बोल्नु नै पर्छ। मैले यो स्क्रोल डाउन गर्न जानिनँ जस्तो लाग्यो कि के हो। ओ राम विकास चाहिँ सम बुक्स डिमान्ड एक्टिभ रिडिङ बारे पनि बोल्नुहुन्छ कि? हो, मेरो आफ्नो म किताब त पढ्छु, तर मैले एउटै सिटिङमा यो किताब सकाएँ मलाई गाह्रो हुन्छ। म एकदम समय लिएर किताब पढ्छु, र किताब पढ्दाखेरि मैले अघि पनि भने नि, म प्रश्न धेरै गर्छु। म त्यो प्यासिभ रिडिङ भनेको कस्तो भने, तपाईँले एउटा किताब हातमा लिनुभयो अनि खर्र पढ्न जानुभयो, रमाउनु भयो, जहाँ मन लाग्यो पढ्नुभयो, जहाँ असहमति भयो त्यो गर्नुभयो। म किताब पढ्दाखेरि म प्रश्न गर्दै जान्छु, यो किन, कसरी, यसको सट्टा के हुन सक्थ्यो। मेरो चाहिँ एकदम त्यो एक्टिभ रिडिङ भएको हुनाले मलाई मनै पर्छ एक्टिभ रिडिङ गर्न। एक्टिभ रिडिङ गर्ने हुनाले समय पनि मलाई धेरै लाग्छ किताब पढ्नलाई। तर धेरै जसोमा चाहिँ मलाई लाग्छ एक्टिभ रिडिङको प्र्याक्टिस चाहिँ मेरो नन फिक्सन पढेर बढी भयो होला। फिक्सन त होइन, नन फिक्सन। अहिले पनि म त्यो पढिरहेको छु। म जेम्स बल्डविनको, उहाँको आफ्नो पर्सनल लाइफको बारेमा छ, द फायर नेक्स्ट टाइम भन्ने छ, त्यो पढिरहेको छु। त्यो पढ्दाखेरि कति उहाँ जेम्स बल्डविन चाहिँ अश्वेत हुनुहुन्थ्यो, तर हाम्रो अश्वेतहरूले जुन खालका विभेदहरू सहनु पर्यो, त्यो विभेदहरू हाम्रो नेपालमा जाति व्यवस्थासँग जोडेर चाहिँ हेर्न सकिँदो रहेछ। कस्तो खालको संरचना, एउटा सिस्टमेटिक नै जुन विभेद छ त्यसलाई कसरी त्यो चुनौती दिन्छ। अनि त्यो पढ्दाखेरि चाहिँ एक प्रकारको एकदमै एक्टिभ दिमाग हुँदो रहेछ। कतिमा तपाईँ असहमत हुनुहुन्छ, तर कतिमा सहमत हुनुहुन्छ। र एक्टिभ रिडिङमा के हुन्छ, सहमत किन हुनुभयो त, त्यसले पनि तपाईँको आफ्नो पोजिसनलाई क्वेसन गर्दो रहेछ। अनि तपाईँको आफ्नै पोजिसन कहिले काहीँ चाहिँ अप्ठ्यारो हुँदो रहेछ, अप्ठ्यारो प्रश्नहरू पनि आउँदो रहेछ। त्यो अप्ठ्यारो प्रश्नहरू आएको किताब मैले पढेको चाहिँ यो एनिहिलेसन अफ कास्ट, अरुन्धती रोयले त्यसको इन्ट्रोडक्सन लेख्नु भएको छ, द डक्टर एन्ड द सेन्ट। अब हामीले पढिरहेको गान्धीको जुन खालको चित्रण छ, अरुन्धतीले गान्धीलाई त्यही जात व्यवस्थासँग जोडेर उहाँले इन्ट्रोडक्सन लेख्नु भएको छ, जसको टाइटल के छ भने द डक्टर एन्ड द सेन्ट। त्यो पढ्दाखेरि चाहिँ एक्टिभ रिडिङ हो, जहाँ तपाईँको आफ्नो विश्वास, तपाईँलाई लाग्छ कि होइन यो ठिक त हो नि, त्यसलाई घरिघरि उल्टाइदिन्छ, त्यसलाई चुनौती दिन्छ। मैले पढ्दा चाहिँ सबै अन्डरलाइन गर्नु पर्यो। त्यसलाई चाहिँ म एक्टिभ रिडिङ भन्छु, जहाँ चाहिँ तपाईँ असहमत हुनुहुन्छ अथवा किन असहमत हुनुहुन्छ भनेर जसले सोच्न तपाईँलाई बाध्य बनाउँछ। तपाईँ सहमत हुनुहुन्छ भने किन सहमत हुनुहुन्छ भनेर सोच्नलाई बाध्य बनाउँछ। तपाईँको आफ्नो विचारहरूलाई कहिलेकाहीँ परिवर्तन गर्न पनि मद्दत गर्छ त्यसले। त्यो सहज प्रक्रिया होइन, त्यसले चाहिँ आफूलाई पनि एकदम अप्ठ्यारो ठाउँमा ल्याइदिन्छ, आफ्नो कम्फर्ट जोनबाट बाहिर ल्याइदिन्छ। त्यस्ता किताबहरू मलाई म एक्टिभ रिडिङ भन्छु। मेरो प्रायः जसो मेरो पढ्ने किताबहरू त्यस्तै हुन्छ। शकुन्तला जोशी, तपाईँले नेपाली राम्रोसँग बोल्नसम्म नजान्ने मान्छे भनेर भनेको सुनिन्थ्यो। कठपुतला लेखेर लेखनमा बहस सुरु गरेर तपाईँले तिनलाई मात्र होइन पछाडि बसेर धन्यवाद शकुन्तलाजी। हो, मैले पहिल्यै भनिसकेँ, म भारतमा पढेको हो। अनि मेरो नेपाली सुनेर पनि कतिले सोध्नुहुन्थ्यो, अस्तिसम्म पनि सोध्नुहुन्थ्यो, तपाईँ कहाँको हो? अनि अस्तिको एउटा प्रोग्राममा मलाई त्यही सोद्धाखेरि म भन्दिनँ म कहाँको भने कि मलाई कस्तो लाग्यो भने यो तराई मुलका वासीहरूलाई पनि यसरी नै सोधिन्छ होला जस्तो लाग्यो मलाई। कति नराम्रो लाग्छ होला यो मेरो टोन फरक भएको हुनाले। तपाईँ कहाँको हो, तपाईँको जन्म कहाँ भएको थियो, त्यो क्युरियोसिटी के मलाई कहाँ कुन प्लेसमा राख्ने भनेर। अनि मैले पहिल्यै भने म नेपाली त मैले कहिले पनि पढेको छैन, मैले लेखेको पनि थिइनँ, तर मेरो संस्कृतको पकड राम्रो थियो। मेरो हिन्दीको साहित्यमा मेरो गहन अध्ययन थियो पहिलादेखि नै। अहिले म सम्झिँदिनँ,
तर मेरो जुन खालको मैले जस्ता किताबहरू पहिला पढ्न पाएँ त्यसले गर्दाखेरि मेरो आफ्नो साहित्यप्रतिको एक प्रकारको बुझाइ चाहिँ थियो। अङ्ग्रेजी किताबहरू पछि मैले पढेँ। अङ्ग्रेजी साहित्यको विद्यार्थी भएको हुनाले अङ्ग्रेजी त पढ्नै पर्यो, अङ्ग्रेजी पनि पढेँ। एउटा आउटसाइडर नै हो म शकुन्तलाजी। मलाई अरूले पनि आउटसाइडर नै हेर्थे, अथवा त्योभन्दा पनि बढी त लेखक कि स्वास्नी भनेर हेर्थे। अनि मलाई फरक पहिचानमा लेखक कि स्वास्नी हुनु नथिङ रङ विथ द्याट, होइन। म प्राउड नै छु आफ्नो हस्बेन्डसँगको आइडेन्टिटीसँग। तर मेरो आफ्नै पनि परिचय छ, त्यो परिचय अर्चना थापा। अनि त्यो परिचयको लागि म चुज गर्छु कि म लेखक कि स्वास्नी हो कि म अर्चना थापा हो। तर मलाई सधैँ त्यही कित्तामा राखिदिने जुन प्रयास थियो त्यसले कठपुतलाले केही हदसम्म तोडेको छ भने त्यसमा म खुसी छु। तर मलाई लाग्छ त्यो त्यो परिचय बनाउने निर्माणको बेलामा तपाईँले नेपाली बोल्न आउँदैन भन्ने खालको जुन आक्षेपहरू थियो, त्यसमा त्यो धेरै आक्षेप मध्येको एउटा आक्षेप हो। र प्रत्येकचोटि त्यो क्षमता देखाउनु पर्ने, त्यो पर्खाल बााउन्ड्री भत्काउनु पर्ने त्यो प्रयास चाहिँ धेरै वर्षदेखि चलिरहेछ मेरो। र मलाई लाग्दैन कि यति छिटो जान्छ, अझै पनि त्यो भत्काउँदै जाने प्रयास जारी छ। र मलाई लाग्छ कि यसमा तपाईँहरूको पनि आफ्ना आफ्ना ठाउँमा यस्तै क्षमताको बारेमा, आफ्नो परिचयको बारेमा, आफ्ना आफूले सहेको विभेदको बारेमा त्यो पर्खालहरू भत्काउने क्रम जारी नै हुन्छ। त्यो लेखनबाट विभिन्न ठाउँमा बोल्ने हिसाबले आफूलाई प्रमाणित गरिराख्नु पर्ने हुन्छ। र त्यो चुनौतीहरूलाई मैले सकारात्मक रूपले नै लिएको छु। अरू मैले के भन्नुपर्ने मलाई सोध्नुहुन्छ भने म फेरि अरू पनि भन्न। समय त अब गइसक्यो जस्तो छ। धन्यवाद मनोजजी। म यसरी लामो बोलेको छैन, त्यसैले मेरो चाहिँ कोहोरेन्ट आएन होला बोल्दाखेरि। मेरो यता यताउता गयो धेरै कुराहरू। तर म सबै हाम्रो साहित्यमा लागेका साहित्य साधकहरूले पनि म के भन्न चाहन्छु भने देशको राजनीतिसँग हामी जोडिनुपर्छ। देशमा के भइरहेछ भने त्यो हाम्रो चासोको विषय हो। कविता किताबमा ट्याक्स लाग्छ भने त्यो हाम्रो चासोको विषय हो। तर केही लेखकले मात्रै गएर बाटोमा उभिएर हुँदैन, केही लेखकले मात्रै सामाजिक सञ्जालमा लेखेर हुँदैन। तपाईँहरू सबै बोल्नुपर्छ। किनभने हामी सबैको एउटा किताबमा ट्याक्स लाग्नु भनेको तपाईँको जीवनसँग डाइरेक्ट सरोकारको विषय हो, तपाईँको बच्चाहरूको जीवनसँग सरोकारको विषय हो। नागरिकताको मुद्दा यो महिलाको मात्रै मुद्दा होइन, यो तपाईँहरूको जीवनसँग पनि डाइरेक्ट सोधै गाँसिएको विषय हो। अस्तित्वको कुरा हो यो, परिचयको कुरा हो यो। त्यसैले चाहिँ हामीले कतिचोटि यो हामी देख्ने पर्ने भन्छौँ, तर एकदम डिट्याच भएर बस्छौँ। कोरोनाको समय चाहिँ डिट्याच भएर सामाजिक यत्रो विभेदको कुरा भइरहेछ, यत्रो अन्यायको कुरा भइरहेछ, जाति विभेदले मान्छे हत्या गरेर हुन्छ, हामीलाई सामान्य लाग्छ। त्यो डरलाग्दो हो। त्यो सबभन्दा राम्रो साहित्य लेख्नुभन्दा पनि समाजमा भएका समस्याहरूसँग जबसम्म हामी डाइरेक्ट गएर कन्फ्रन्ट गर्न सक्दैनौँ, प्रश्न गर्न सक्दैनौँ, हामी राजनीतिमा रहेका मानिसहरूसँग, सत्तामा रहेका मान्छेहरूसँग प्रश्न गर्ने आँट गर्न सक्दैनौँ, हामी राम्रो साहित्य लेख्न सक्दैनौँ भन्ने चाहिँ मेरो विश्वास हो। अश्विनाले पनि लुकाएर पढ्थ्यो। हाम्रो पालामा पनि घरमा त पढ्न एकदमै उत्साहित गरिन्थ्यो, तर किन किताब लुकाएर पढ्थ्यो भन्ने त्यो मलाई थाहा छैन। सधैँ यसरी किताबको भित्र यसो गाँठाभित्र लुकाएर चाहिँ किताब पढ्थेँ म पनि। थाहा छैन, सायद छोरी मान्छेले आफ्नो कोर्सको किताब मात्रै पढ्नुपर्छ, धेरै पढ्यो भने यसको दिमाग खराब हुन्छ, धेरै जान्ने बुझ्ने हुन्छ भन्ने पनि एउटा डर थियो होला। र त्यति बेला फिक्सन उपन्यासले चाहिँ प्रेममा मात्रै आधारित हुन्छ भन्ने पनि एक खालको विश्वास थियो। यो पढ्यो भने छोरी मान्छेहरू बिग्रिन्छन् भन्ने चाहिँ जनधारणा एकदम बढी थियो। त्यसैले पनि पढ्न दिँदैन्थे। ओ थ्याङ्क यू सबिना। हो, टेलिङ ए टेललाई चाहिँ हामीले थिएटरमा पनि लिएर गएको थियौँ। टेलिङ ए टेल जुन किताब छ त्यसको सेकेन्ड संस्करण आउँदैछ, मैले भनिहालेँ। त्यसको चाहिँ हामीले थिएटरमा गरेका थियौँ। थिएटरमा गर्ने बेलामा प्रोफेसर डाक्टर डेब्रा मेलोरा, उहाँ चाहिँ युनिभर्सिटी अफ बर्कलीको प्रोफेसर हुनुहुन्छ। उहाँले पढ्नुभयो। उहाँले होइन यसलाई नाटक बनाउनुपर्छ भनेर नाटक त गर्ने भयो, तर नाटकमा पनि पैसा लाग्छ, पैसा थिएन। त्यसपछि हामी आफैले, म पनि लागेँ, सगुनाले पनि बोलाएँ र कति हामी आफैले रिसोर्स पुल गऱ्यौँ। मेरो छोरी पनि त्यसमा लागि, अनि हामीले त्यसलाई नाटक पनि गऱ्यौँ, जुन चाहिँ एकदम राम्रो पनि भएको थियो। हाम्रो लागि पनि एउटा अनुभव थियो। हामीले चाहिँ सोचितको खोजलाई पनि नाटक बनाउने विचार थियो। डेब्रा मेलोराको एकदम विचार थियो। उहाँको विचार के थियो भने नाटक बनाउने, अनि नाटक बनाएर नाटक जब देखाइन्छ दर्शकहरूबाट पनि महिलालाई, युवतीलाई स्टेजमा बोलाएर अनि आफ्नो बारेमा भन्न लाउने।
त्यो प्रयास थियो, तर हामीले चाहिँ त्यो अहिले गर्न सकेनौँ। आउने बेलामा कुनै बेला हामी साहित्यलाई एउटा साहित्य विधामा मात्रै होइन, आर्टका विभिन्न विधा जस्तै कलामा, जस्तै रङ्गमञ्चमा, अरू अरू पर्फर्मेन्स आर्टमा त्यसलाई पनि साहित्यले लिएर जान सक्छौँ। जस्तै कवितालाई वाचनमा, प्रोटेस्ट र्यालीहरूमा कविताहरू जुन वाचन हुन्छ, त्यसमा पनि विभिन्न प्रकारले हामी साहित्यलाई युज गर्छौँ। त्यसैले साहित्यका आयामहरू फरक फरक छन्। अनि थ्याङ्क यू सगुना। मैले यो टेलिङ टेलमा काम गर्ने बेलामा मलाई कसैले पनि पत्याएका थिएनन्। मैले जब यसलाई मागे कथाहरू आफ्नो अनुभवहरू सेयर गर्नुहोस् भन्दाखेरि एकदम गाह्रो भएको थियो। जनको अस्तित्वको खोजमा पनि त्यति बेला त मेरो अमृताजीसँग चिनजान पनि थिएन। अमृताजीले अमेरिकाबाट चिनेको पनि थिएन, के पनि थिएन, कन्सेप्ट मात्र देखेर उहाँहरूले लेख्नु भएको थियो। त्यति बेला मलाई धेरैले विश्वास गर्नुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अहिले चाहिँ म किताबहरूमा काम गर्दा रजनीजीसँग पनि म प्रुफ रिडिङ गराउँछु। रजनीजीलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ मेरो आफ्नो लागेको गर्न त सबै सम्भव नहोला, तर मलाई के लाग्छ भने कलाकारहरूसँग, महिला कलाकारहरूसँग पनि जोडेर काम गर्न सक्यो भने प्रुफ रिडिङको कामहरू पनि अलिकति, किनभने घरमा हाम्रो धेरै जसो महिलाहरू बाहिर आउने जाने वातावरण हुँदैन। महिलाहरूले पनि बुक रिभ्यू लेख्न थाल्नुभयो भने बुक रिभ्यूको पनि अलिकति उनीहरूलाई पकेट मनी आउँछ, अर्को किताब किन्न सकिन्छ भनेर हामीले मार्टिन चौधरीसँग मिलेर आह्वानले बुक रिभ्यूको पनि हामीले वर्कसप पनि गऱ्यौँ। आउने दिनमा यसरी केही काम गर्न सक्यो भने सबैको लागि हामी समावेशी हुन सक्छौँ। हामी सबैले एउटा समान अवसर दिने प्रयास गर्न सक्छौँ भन्ने मात्रै यो एउटा कोसिस हो। त्योभन्दा एउटा कोठामा बसेर लेख्नु र त्यो लेखनलाई सम्पूर्णसँग कसरी जोडेर लिएर जानु, त्यसको बारेमा हामीले मिलेर काम गर्न सक्यो भने सबैको लागि एउटा हाम्रो समाजकै लागि काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसमा अहिले धेरै काम गर्न बाँकी नै छ। अब रिसोर्सहरू कम भएको हुनाले यो काम चाहिँ अरू कसैले गर्दै हुन्थ्यो। हामीसँग आफ्नो फन्डहरू पनि नभएको हुनाले, कुनै डोनरसँग पनि हामी पैसा नलिने भएको हुनाले आह्वानले पनि आफ्नो सक्दो प्रयास त गरिरहेछ। बुकहोलिक्सले पनि कसैसँग फन्ड नलिएर यो काम गरेको हुनाले बुकहोलिक्सले पनि आफूले सक्दो प्रयास गरिरहेछ। यस्तै काठमाडौँबाट बाहिर पनि ठाउँ ठाउँमा हामीले यस्तै ग्रुपहरू बनाएर र कहिलेकाहीँ त्यो ग्रुपसँग समायोजन गरेर काम गर्न सक्यो भने हामीले चाहिँ साँच्चीकै एउटा साझा चौतारी जस्तो बनाउन सक्छौँ, साहित्यको बारेमा बहस गर्न सक्छौँ, एक अर्काका खुल्ला रूपले इमान्दारीपूर्वक समीक्षा गर्न सक्छौँ, पुस्तकहरूको बहस गर्न सक्छौँ। अन्ततः यसले साहित्यलाई नै प्रवर्धन गर्ने हो र साहित्यलाई पनि अलि अगाडि लिएर जाने हो। समय बढी नै गइसक्यो जस्तो मलाई लाग्छ। अब उहाँले पनि भनिरहेको छन् बजारले विशेष गरेर महिला लेखकलाई ठुलो असर गरेको छ। अब त्यो ठुलो असर धेरै प्रकारले गरेको छ। अब यसका पोलिटिक्स छन्। हामीले चाहिँ भन्छौँ होइन, हामी कृति छानेर हामी लिन्छौँ भनेर पाठकहरूले धेरै भन्नुहुन्छ। हामी महिला लेखक अथवा पुरुष लेखक भनेर हामी हेर्दैनौँ, तर हामीले थाहा नै पाउँदैन। हाम्रो दिमागमा कसरी बसेको छ भने हामीले थाहा नै पाउँदैन। एउटा किताब हेर्न गयो भने हामी फ्रन्ट किताबका ऱ्याक हेर्छौँ। फ्रन्ट किताब अगाडिका ऱ्याकमा कस्तो किताब राखिन्छ जुन बेस्ट सेलर हुन्छ, अथवा जस्तो नाम सुनेको हुन्छ। त्यो नाम कसरी सुन्छ त्यो लेखकको भने घरिघरि मिडियामा आइरह हुन्छ। त्यो नाम, त्यो फोटोहरू घरिघरि आइरह हुन्छ। त्यो फोटो र नाम घरिघरि कसरी आउँछ? किनभने मिडिया कर्मीहरूका साथी हुन्छन्, चिनजान हुन्छ, भेटघाट हुन्छ, अथवा मिडिया कर्मीहरूले माया गर्नुहुन्छ उहाँहरूलाई। महिलाहरूको प्रायः जस्तो के हुन्छ, चिया खाना बाहिर जाने त्यति भेटघाट पनि गरिँदैन। ल बाहिर आज पार्टीमा जाउँ भन्दाखेरि उहाँहरूको एउटा निश्चित समय हुन्छ, बिहानदेखि दिउँसो। साँझ बाहिर त्यति भेटघाट पनि गर्न सकिँदैन। भनेपछि त्यो सबैले पनि इन्डाइरेक्ट प्रभाव पारेकै हुन्छ। तर हामी भन्छौँ होइन, हामीले त महिला र पुरुष भनेर छान्दैनौँ किताब, हामीले लेखक भनेर छान्छौँ। खासमा हामीले जसका नाम हाम्रो दिमागमा रजिस्टर गरे हुन्छ त्यसको किताब पढ्छौँ। महिला लेखक धेरै जसो इन्भिजिबिलिटीमा परेका छन्। इन्भिजिबिलिटी भनेपछि अब त्यति अगाडि विभिन्न कारणले, मिडियाको कारणले, आफ्नो फिजिकल एक्सेस ठाउँहरूमा पुग्न नसकेको कारणले, आफै पनि जोडले चिच्याएर मैले लेखेँ है, मैले लेखेर साथीभाइले प्रवर्धन गरिदेऊ भन्न वातावरण नभएको हुनाले, अथवा समाजले हामीलाई शालीन भएर बस, एकदम सुसंस्कृत भएर बस, शालीन बस, त्यो सिकाएको हिसाबले धेरै कुराहरूले गर्दा पनि इन्भिजिबल भएका छन्। अथवा महिला देख्ने बित्तिकै हामी महिलालाई देख्दैनौँ। अगाडि महिला लेखकहरू हुन्छन्, हामी देख्दैनौँ। अनि प्रायः जस्तो यस्तो डिस्कसनहरूमा महिला कहाँ छन्, महिला नै छैनौँ भन्ने पनि सजिनै भनेर हामी पन्छौँ चाहिँ यस्तो कुराहरू। त्यस्तो कुराले पनि पछाडि परेका छन्। रमणजीले सोध्नुभयो हजुरको निजी पुस्तकालयमा कति
अँ, यो मैले गनेको त छैन। तर हाम्रो धेरै मेरो 2 टा छोरीहरू छन्, 2 टा छोरीहरू पनि एकदम किताब पढ्छन्। अनि उहाँहरूले पनि आफै पायो भने किताबै किनेर ल्याउँछन्। छन् किताब गनेको छैन तर हाम्रो घरमा सबै कोठामा किताब छन्। अब किताब महँगो पनि हुँदै गएको छ। अब यो खासमा किताब हुनु, ठुलो हुनु हुनु त राम्रो हो, किन्न राम्रो हो। तर वर्गसँग पनि जोडेर हेर्नुपर्छ यसलाई। किताब महँगो भएको छ। सबैले किताब चाहेर पनि किन्न सक्दैन। मलाई थाहा छ पाठकहरू ले धेरै किताब पढ्न पनि रुचाउनुहुन्छ, माग्नुहुन्छ किताब पढेर एकासमा हामी पनि साथीहरू कहिलेकाहीँ साटासाट गरेर पढ्छौँ। तर किताब महँगो भएको हुनाले अथवा किताब घरमा व्यवस्थापन गर्ने पनि एउटा ठुलो समस्या हो। त्यसको लागि पनि कोठा ठुलो चाहिने। त्यो अलिकति मलाई लाग्छ अहिले पनि ठुलो टावर बनाउनुभन्दा विराटनगरमा झापामा टावर बन्दैछ अरे। त्यसको सट्टा हामीले राम्रो पुस्तकालय बनाउन सक्यो भने किताब किन्न नसक्ने अथवा किताब व्यवस्थापन घरमा गर्न गाह्रो हुने सबैले तर पढ्न रुचि हुने उहाँहरू पुस्तकालयमा गएर पढ्न सक्नुहुन्थ्यो होला। एउटा राम्रो पुस्तकालयको लागि लाग्छ हामीले पनि अब साहित्यकारहरूले जुलुस निकाल्नुपर्छ होला। किताब घरमा राख्न पनि एउटा यो प्रिभिलेजको कुरा हो, क्लाससँग जोडेको कुरा हो। रमनजी किताब छन् मेरो घरमा धेरै छन्। हामी अरू किन्नुभन्दा पनि किताबै किन्छौँ। अरू यो मैले स्क्रोल गर्न जानिनँ। ए उदयजी एकदमै राम्रो प्रश्न। सञ्जीवजीले सधैँ भन्नुहुन्छ यो अङ्ग्रेजीमा आउनुपर्छ भनेर, कठपुतला अङ्ग्रेजीमा आउनुपर्छ। मैले लेखिसकेँ, अब त्यो मेरो दिमागबाट अलिकति डिट्याच भइसक्यो। तर राम्रो ट्रान्सलेसन भयो भने वाइ नट। तर सबभन्दा समस्या चाहिँ राम्रो ट्रान्सलेसनको पनि हो। राम्रो ट्रान्सलेसन हुन सकेको खण्डमा हो यसलाई अङ्ग्रेजीमा ल्याउन पाए त हुन्थ्यो। तर अहिले मैले सोचेको छैन त्यसमा। समीक्षकहरू यहाँ सुमन भट्टराईजी भन्नुहुन्छ समीक्षकहरू किनिन्छन् बेचिन्छन्। त्यति अब किन्ने पैसाले नै त किनिहाल्ने होइन होला। मलाई लाग्छ साथीभाइलाई पनि कहिले फेभर दिने हिसाबले पनि समीक्षा लेख्न बाध्य नै हुन्छ। गीताजीको आज ऋणको ब्याज तिर्न नसकेका प्रकाशकहरूबाट रयल्टी बुझ्ने लेखकप्रति के भन्ने होला? हो, यो पनि एउटा ठुलो समस्या हो। ऋणको ब्याज तिर्न नसकेका प्रकाशकहरूबाट रोयल्टी बुझ्न प्रायः जसो रोयल्टी पाउँदैनन् भन्ने पनि मैले सुनिरहेको छु। मेरो चाहिँ बजारमा गएका किताबहरू जुन छन् त्यसबाट पैसा उठाउन सबभन्दा मलाई ठुलो समस्या छ। मैले आफ्नो जुन किताबहरूमा इन्भेस्ट गर्छु मूलधारका किताब छैनन्। तर मलाई थाहा छ मूलधारका काम नगरे पनि मलाई चाहिँ अगेन्स्ट द करेन्ट काम गर्न मन लाग्छ। मूलधारमा काम गर्न त सबलाई सजिलो हुन्छ। अगेन्स्ट द करेन्ट फ्लो गर्ने हो भने मलाई पनि सर्भाइभ गर्न गाह्रो हुन्छ। मेरो पनि बजारमा धेरै किताबहरू छन्, किताबहरूको पैसा चाहिँ उठ्न एकदम गाह्रो छ। त्यसको लागि के गर्ने होला सबभन्दा ठुलो समस्या। किनभने त्यो बजारमा बेचेका किताबका पैसा उठ्यो भने मैले त्यसलाई अर्को किताबमा त लगानी गर्न सक्थेँ। तर त्यो नभएको हुनाले चाहिँ एकदम ठुलो र लेखक पनि धेरै लेखकहरूप्रति पनि अन्याय भएको छ। मलाई लाग्छ यसको लागि लेखकहरू पनि मिलेर एउटा समूह बनाउनु पर्छ अनि त्यस्ता प्रकाशकहरू जसले पैसा दिँदैनन् उनीहरूलाई पनि उजागर गर्नुपर्छ। अब त्यो पनि समय आइसकेको छ। जसले पुस्तक विक्रेताहरूले पनि अथवा वितरकहरूले जसले पैसा दिँदैनन् त्यसलाई अब सार्वजनिक पनि गर्नुपर्छ जस्तो लाग्छ। किनभने लेखकहरूले पनि धेरै मेहनत गरेर किताब लेखेका हुन्छन् अनि उहाँहरूले रोयल्टी नपाउनु चाहिँ एकदम दुःखको कुरा हो। अब मैले हो मलाई लाग्छ आलोचना लिन सक्नुपर्छ। किनभने जब पाठकले रमनजीले के लेख्नुभयो भने लेखकहरूले आफ्नो किताबप्रतिको आलोचना सहज रूपले लिनुपर्छ मलाई पनि लाग्छ। किनभने कुनै पाठकले जब पैसा दिएर त्यो किताब लिन्छ त्यो किताब चाहिँ लेखकको भयो पाठकको भयो। अनि पाठकले जब त्यसलाई समय पनि दिन्छ पैसा पनि तिर्छ भनेपछि लेखकले सहज रूपले किताबमा पाठकले जे जस्तो आलोचना गर्नुहुन्छ अथवा जे जस्तो सुझाव दिनुहुन्छ जे जस्तो प्रोत्साहन दिनुहुन्छ त्यो सहज रूपले स्वीकार्नुपर्छ। अब आलोचना पनि प्रिय त हुन्छ पक्कै हुन्छ। मेरो पनि कठपुतलाको बारेमा मैले थुप्रै आलोचना लिएकी छु। तर जब पब्लिकमा सार्वजनिक भएर जानु पनि छ भने त्यो आलोचना लिन सक्ने जबसम्म क्षमता हुँदैन
पब्लिकमा मलाई लाग्छ किताबै नलेखेको बेस। र अर्को पनि मलाई के लाग्छ भने किताब लेख्ने विषयमा कहिलेकाहीँ म हेर्छु लेखकहरूको उसमा इन्ट्रोडक्सनमा 40वटा किताब लेखेको, 50वटा किताब लेखेको। मलाई अचम्म लाग्छ, त्यो 10वटा किताबको पनि नाम थाहा छैन भने 50वटा किताब लेखेको, 70वटा किताब लेखेको अर्थ के रह्यो र? त्यो चाहिँ मलाई सबभन्दा ठुलो जिज्ञासा छ। त्यो 70-80 किताबहरू लेख्नेहरू लेखकको किताब कस्ता थियो होला? बरु किताब कमै लेख्ने, बरु राम्रै लेख्ने जस्तो पनि लाग्छ। सरिता गिरीप्रतिको हजुरको के विचार हो? धेरैलाई द्वेषद्रोही भनिने डरले उनीमाथि भएको आक्रमणको विरोध नगरेको। सही कुरा हो, ठिक कुरा हो। उहाँले हिन्दी भाषामा बोल्नुभयो, त्यसमा त मेरो केही विरोध छैन। मलाई के लाग्छ भने हाम्रो संविधानले पनि हिन्दी भाषालाई मान्यता दिएको छ। उहाँले हिन्दी भाषामा बोल्नुभयो, त्यो चाहिँ त्यसमा चाहिँ विरोध गर्ने काम त्यति देखिँदैन थियो। र प्रजातन्त्रमा फरक विचार, अरू नक्साको विचार गर्ने हो भने प्रजातन्त्रमा फरक विचार बोल्न त पाउनु पर्यो। त्यसले पहिल्यै तपाईँले साइलेन्स गराउन सक्नुहुन्न। तपाईँको त्योसँग असहमति होला, सहमति होला, त्यसमा प्रक्रियाहरू होलान्, तर बोल्नै नपाउने र त्यो डरले पनि अब कतिजनाहरू अब त्यो चुप लागेर बस्नुपर्ने, त्यो चाहिँ साँच्चीकै प्रजातान्त्रिक अभ्यास चाहिँ भएन। त्यही डरले त अब महिलाहरू पनि अब नागरिकताको लागि त्यही डर, जुन तपाईँले देशद्रोहीको कुरा गर्नुभयो, त्यही डरले साहित्यमा पनि धेरै महिला साहित्यकारहरू बोल्न डराउनुहुन्छ। अरूले के भन्ला, यो त बोल्नु हुँदैन थियो, ला मैले गल्ती गरेँ कि। आफ्नो लागि, आफ्नो अधिकारको लागि, समानताको लागि, आफ्नो लागि मात्र नै भयो, अरू कसैलाई पनि भइरहेछ विरोध, त्यही हिंसा भइरहेछ, शाब्दिक हिंसा भइरहेछ, उसको माथि व्यवहारबाट हिंसा भइरहेछ भने त्यो त बोल्नुपर्ने हाम्रो नैतिक दायित्व हो जस्तो लाग्छ मलाई। एक्टिभ रिडिङ सुड बिगिन फ्रम स्कुल्स, कलेज एन्ड युनिभर्सिटिज। कुसुम काफ्लेजीले भन्नुभयो, सही कुरा हो। एक्टिभ रिडिङको लागि चाहिँ हाम्रो वातावरण छैन। म पढ्ने बेलामा पनि आफ्नो विचार, प्रश्न धेरै हुन्थ्यो, अनि त्यो आफ्नो विचार चाहिँ राख्दाखेरि डर लाग्ने। एकदम सरले अब मिसले भनिसक्नुभयो यही हो त तिम्रो किताबले यस्तो भन्छ भनेपछि त्यसमा प्रश्न गर्न नपाउने। त्यो चाहिँ एक्टिभ रिडिङको अभ्यास चाहिँ स्कुलबाटै सुरु हुनुपर्छ। कलेजमा त हुन्छ, तर त्यति बेलासम्म हाम्रो माइन्डसेट यस्तो भइसकेको हुन्छ कि सर म्यामको कुरा प्रश्न सोध्नै नहुने, उहाँहरूले दिएको व्याख्यालाई चाहिँ हामीले चुनौती दिनै नमिल्ने, त्यस्तो खालको अभ्यासमा हुर्केको हुनाले मलाई लाग्छ स्कुलबाटै हाम्रो त्यो अभ्यास सुरु हुनुपर्छ। दिदीले पनि, उषा दिदीले पनि भन्नुभयो मलाई सबैले भोटे भन्थे हो। मैले पनि धेरै सम्मसम्म चाहिँ त्यही खपे। मलाई त पब्लिकमा फोबिया हुन्थ्यो, म बोल्न सक्दिन्थेँ। पब्लिकमा उभिएर बोल्न थाल्यो भने कहाँबाट आयो, को हो भन्ने सोध्छन् कि भन्ने त्यो फियर नै बढी भइसकेको थियो मलाई। जयसिंहजीले के लेख्नुभयो, हामी सुदूरपश्चिमका लागि पनि नेपाली टोन नभेटेर कहाँ हो भन्ने चाहिँ गरिन्छ। अहिले अलि भने टोन मिल्ने भएकाले होला, म दार्चुलाको। धन्यवाद जयाजी। साँच्चै हो, त्यो कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि प्रश्न चाहिँ एउटा कौतूहलताले अथवा जिज्ञासाले सोधे पनि त्यो यति खालको त्यो दिमागमा मानसिक दबाव हुँदो रहेछ कि मैले त त्यो बोल्नै सक्दिन्थेँ कि त अङ्ग्रेजीमा बोल्नु पर्यो। अङ्ग्रेजीमा बोल्नु छ भने म पहिला चाहिँ काठमाडौँ पोस्टमा पनि मैले मेरो आर्टिकलहरू चाहिँ आउँथ्यो। मलाई पछि के लाग्यो भने मैले काठमाडौँ पोस्टमा लेखेका आर्टिकलहरू चाहिँ एउटा सर्टेन सेलेक्टेड ग्रुपले मात्रै पढ्छन्, अरू ठुलो जुन मेरो टार्गेटेड अडियन्स छ उनीहरूसँग त पुग्दैन अङ्ग्रेजीमा लेखेर। अरू मैले जे कुरा अङ्ग्रेजीमा लेखिरहेको छु त्यो अङ्ग्रेजी पढ्नेहरूलाई थाहा छ भन्ने लाग्थ्यो मलाई। अनि मैले नेपालीमा लेख्न थालेँ। नेपालीमा बोल्दाखेरि चाहिँ मलाई धेरैसँग चाहिँ यो पब्लिकमा बोल्ने फोबिया अथवा डर थियो। अहिले पनि कहिलेकाहीँ एङ्जाइटी हुन्छ मलाई। विक्रमजी लेख्नुहुन्छ, नेपालमा धेरै छन् आफू मात्रै लेखक, म मात्रै समालोचक भन्नेहरू अत्यधिक छन्। यो पहिला त मैले 10 वर्ष अगाडि चाहिँ धेरै देख्थेँ विक्रमजी, कि मै मात्रै हुँ भने। अहिले त हामीले बोल्दा बोल्दा कराउँदा अरू सबैले पनि कराउँदा अब चाहिँ अलिकति कम भएको छ, नत्र पहिला चाहिँ एकदम बढी थियो। कल्पना बान्तवाजीले कठपुतलाको प्रशंसा गर्न धन्यवाद कल्पनाजी। मलाई त यति डर लागेको थियो नि त्यो दिन बुक विमोचनको दिनमा, यस्तो धज्जी उडेको थियो त्यसको। म चाहिँ मलाई लाग्यो त्यो यो जुन मैले लेखेको छु भने त्यति बेला मैले बजारको बारेमा सोचेको थिइनँ। मैले आफ्नै यो लेखन शैलीभन्दा म फरक लेख्नै सक्दिनँ भन्ने मेरो पुरा विश्वास थियो। मैले त्योभन्दा बढी गर्न सक्दिनँ भन्ने थियो मलाई।
मैले लेख्नु जरुरी पनि थिएन, तर केही विषयहरू केही पात्रहरू त्यो दिमागमा मेरो धेरै पहिलादेखि थिए। त्यो हुर्किँदा हुर्किँदा यस्तो भयो कि त्यसलाई निकाल्नै पर्ने भयो। त्यो निकाल्न नसक्दासम्म पनि मलाई चाहिँ आइराख्ने, त्यो डेभलप भइरहेको थियो। अनि मैले त्यसलाई जस्ताको त्यस्तै नै निकालेँ। मलाई थाहा थियो यो धेरै पाठकहरूमाझ त्यति लोकप्रिय नहोला भन्ने नै मेरो मेरो मनको डर थियो। तर पनि धन्यवाद, तपाईँहरूले पढेर मन पनि पराउनु भएको छ। कतिले यसको आलोचना पनि गर्नुभएको छ, त्यो आलोचना पनि स्वीकार छ मलाई। प्रकाश चन्द्र अधिकारीजीले भन्नुहुन्छ, म्याम सबै युवाहरू राजनीतिमा होमिनुपर्छ जस्तो लाग्छ यहाँलाई? पक्कै लाग्छ। राजनीति भनेको के हो? तपाईँको एभ्री डेको घरमा पानी आउँछ कि आउँदैन त्यो पनि राजनीति हो। घरमा आगो बल्छ कि बल्दैन, ग्यास पाउँछ कि पाउँदैन त्यो पनि राजनीति हो। अहिले कोरोनाको तपाईँले टेस्टिङ गर्न पाउनुहुन्छ कि पाउनुहुन्न त्यो पनि राजनीति हो। तपाईँले पढ्ने किताब, तपाईँ रिसर्चमा हुनुहुन्छ, तपाईँ कलेजमा हुनुहुन्छ, तपाईँले खोजेको किताब पाउँदैन, अथवा किताब पाउँछ भने 7-8 हजार पर्छ। अस्ति मेरो छोरीले एउटा किताब खोज्न खोज्दै थियो, फुकोको। त्यो किताब बजारमा 8 हजारको थियो। हुन त त्यो किताब मसँग घरमा थियो, तर मलाई लाग्यो कतिले किन्न सक्छन् यो किताब? र किताबमा कर लाग्यो भने तपाईँको लागि राजनीति हो कि होइन? प्रत्येक दिनको तपाईँ घरमा बिहानदेखि पानी आउनेदेखि बेलुकासम्मको तपाईँ घरमा बत्ती आउने बेलासम्म त्यो सबै राजनीति हो। सबै युवालाई त्यो राजनीति भनेको मैले झन्डावाला राजनीति भने होइन। हाम्रो जीवनको दिनचर्या, हाम्रो सोचाइ, हाम्रो जीवनलाई प्रत्यक्ष प्रभाव पार्ने। हामीले ट्याक्स तिर्छौँ, ट्याक्स तिरेपछि हामीलाई सरकारले त्यो खालको सुरक्षा दिनुपर्छ। हामीलाई एउटा डिग्निफाइड लाइफ बाँच्ने अधिकार दिनुपर्छ। हामीले बिहान बिहान हावामा जुन सास लिन्छौँ त्यसमा प्रदूषण भयो भने त्यो पनि राजनीति हो, र त्यसको लागि बोल्नुपर्छ भन्ने मलाई लाग्छ। सबै युवाहरू बोल्नुपर्छ। दिनाजीको एउटा प्रश्न आयो, म्याम एउटा लेखक हुनु अघि पाठक हुनु कतिको जरुरी छ? मलाई त लाग्छ पाठक हुनु एकदम जरुरी छ। अहिले कहिलेकाहीँ म देख्छु हतारमा किताब धेरै नपढिकन, मैले भने नि मेरो बच्चादेखि नै धेरै किताब पढ्ने बानी थियो। मेरो किताब पढ्ने अहिले पनि म रुचाउँछु। मलाई लाग्छ कि लेखक हुनको लागि किताब पढ्न अत्यन्त जरुरी छ। पहिला म के भन्थेँ, जस्तो किताब पाए पनि पढ्नुहोस्, राम्रो भए पनि पढ्नुहोस्, नराम्रो भए पनि पढ्नुहोस्, नराम्रो भए पनि पढे पनि तपाईँलाई थाहा त हुन्छ यो नराम्रो हो, यस्तो लेख्नु हुँदैन। त्यो पहिला म भन्थेँ, तर अब मेरो सोचाइ फरक भएको छ। अब मलाई के लाग्छ, मसँग पढ्ने समय कम छ, पढ्ने किताब चाहिँ यति धेरै छन्, त्यो राम्रो किताबहरू चाहिँ मैले पढ्नै पाएको छैन अहिले पनि। त्यो राम्रो, अब चाहिँ मलाई के लाग्छ, राम्रो किताब मात्रै पढौँ भन्ने लाग्छ मलाई। तर पढ्न चाहिँ एकदम जरुरी छ। तपाईँले पढ्न थाल्नुभयो भने कथा कसरी प्रस्तुत गर्ने, त्यो कथा भन्ने स्टाइल कसरी हुनसक्छ, टेक्निक के होला? कथा त हामी सबैसँग छ नि, हाम्रा दुःख सुखको कथा छ। आखिरमा शेक्सपियरको पालादेखि अहिले देखेर आएका जुन कथाहरू छन्, त्यही प्रेमको बारेमा छन्, विद्रोहको बारेमा छन्, दुःखको बारेमा छन्, ट्रेजेडीको बारेमा छन्। त्यो हाम्रो मानवहरूको जुन भाव छन् त्यही भावमा भएका कथाहरू त हुन् नि। तर त्यो कथाको प्रस्तुति कसरी हुन्छ, तपाईँले कथा कसरी अगाडि लिएर जानुहुन्छ, कसरी पाठक पस्किनुहुन्छ, त्यसको लागि पाठक हुनु एकदम, मलाई त लाग्छ सबभन्दा पहिला त राम्रो पाठक हुनुपर्छ जस्तो लाग्छ। धन्यवाद अजयजी। मैले त्यस्तो ब्रिलियन्ट कुरा त केही भनी जस्तो लाग्दिनँ। मलाई के लाग्छ भने मैले आफ्नो अनुभव मात्रै, मेरो अनुभव, मैले मेरो रहरले पनि लेखक पनि भएको होइन म। अनि मलाई त्यस्तो थाहा पनि छैन टेक्निक के, लेखक हुनको लागि के गर्नुपर्छ। तर लेखक हुनको लागि एउटा कुरा चाहिँ गर्नुपर्छ, 99% तपाईँले रिभाइज चाहिँ गर्नुपर्छ। मलाई चाहिँ, मैले कतिचोटि मेरो आएका पाण्डुलिपिहरू मैले स्वीकार नगर्न सक्ने अवस्था पनि भएको छ, किनभने रिभाइज गर्न चाहिँ मन नगर्ने। एकचोटि लेखिसकेपछि मेरो मुडले आयो, मेरो मुडले यही भन्यो, मेरो त एकदम भावना यसमा गएको छ, यो मेरो एकदम अन्तःस्करणबाट आएको भनेर त्यस्तो खालको पाण्डुलिपिहरू आएपछि त्यसमा रिभाइज गर्न चित्त मन नमान्ने त्यस्ता किताबहरू अलि राम्रा हुँदैनन्। तपाईँले रिभाइज चाहिँ मलाई लाग्छ 90% त रिभाइज नै गर्नुपर्ने हुन्छ, मेरो आफ्नो विचार अनुसार। म चाहिँ धेरै रिभाइज गर्न रुचाउँछु म। रजनीजी धन्यवाद। रजनीजीलाई मैले धन्यवाद भन्नैपर्छ। आजकल म धेरै किताबहरूमा काम गर्दा मलाई लाग्छ यो रजनीजीको मलाई धेरै सहयोग भएको छ। हुन त रजनीजीलाई पनि आरोप लाग्ने गर्छ अरे, फेमिनिस्टको पछि लाग्नु भएको छ भन्ने आरोप लाग्छ अरे। त्यसको लागि सरी रजनीजी, तपाईँले मैले ताने यस्तोमा। तर रजनीजीले मलाई किताबहरूमा धेरै सहयोग गर्नुभएको छ। आउने किताबमा पनि उहाँले नै अहिले
प्रुफ रिडिङ गर्दै हुनुहुन्छ र मलाई लाग्छ रजनीजीहरू जस्तै अरूहरूसँग पनि मैले काम गर्न पाएँ, हामीले सहकारी गर्न पायौँ भने, हाम्रो विचारहरू अलिकति आदान प्रदान गर्न पायौँ भने हामी सङ्गतले एक अर्काको सहयोगले सङ्गतले नै हामी विकास गर्ने हो। हामी एक्लै एक्लै पनि गर्न सक्दैनौँ। त्यसैले हामीले मिलेर विचार विमर्श अलि असहमत भए पनि विचार विमर्श गर्दै जानुपर्छ। असहमत विचारले नै हाम्रो बिचको बाटो निकाल्छ। धन्यवाद शोभाजी। मैले यो बुक रिभ्यूको एउटा हामीले गऱ्यौँ, वर्कसप गरिसकेका छौँ। मलाई के लाग्थ्यो भने एउटा बुक रिभ्यू अहिले पत्रिकाहरूमा जहाँ पनि छापिन्छ, पत्रिकाहरूले एउटा बुक रिभ्यू छापे पनि केही त आउँछ नि पैसा घर बसी बसी। महिनामा 2टा नै गऱ्यो भने बुक रिभ्यू त अलिकति केही हात खर्च हुन्छ र त्यसले अरू किताब किनेर घर बसेर त्यो गर्न सकिन्छ भन्ने लाग्थ्यो। एउटा गऱ्यौँ। अब आउने दिनमा पनि अहिले पनि हाम्रो प्लानहरू छ गर्ने। अब हामीले उत्साहित गर्ने र एउटा वातावरण बनाउँदै जाने हो। त्यसमा तपाईँहरू सबैको पनि साथ चाहिन्छ र महिलाको साथ मात्रै भन्ने होइन मैले। हामी समाजमा महिला पुरुष सबै छौँ, पुरुषको पनि साथ चाहिन्छ। मेरो भन्नु मात्रै के हो भने हाम्रो समाजमा पुरुषको भिजिबिलिटी जति देखिन्छ, पुरुषलाई मञ्च जति सजिलै प्राप्त हुन्छ, बोल्ने मौका जति धेरै प्राप्त हुन्छ, महिलालाई त्यसको दाँजोमा कम हुन्छ। अनि त्यसैले अहिलेको समयमा आउने दिनमा आउनेमा यो भनौँ न आजभन्दा 10-20 वर्ष अगाडि स्थिति परिवर्तन भयो भने हामीले महिला लेखक पनि भनिराख्नु नपर्ला। त्यो वातावरण बनाउनेतिर हामी तपाईँहरू सबैको सहयोग चाहिन्छ। ज्ञानेन्द्रजीले लेख्नु भएको छ, नेपाली साहित्यमा पारिजातका कृति खोजी खोजी पढ्छन्, योग्यताको पनि ठुलो भूमिका रहन्छ नि। सही हो, योग्यता त हुन्छ। नेपाली साहित्यमा पारिजातका कृति खोजी खोजी पढ्छन्, तर त्यो बाहेक अरू महिला लेखकहरू पनि ओझेल नपरेको छ। प्राय जसो साहित्यमा महिलाको नाम लिने बित्तिकै पारिजातको नाम आउँछ। उहाँले आफ्नो एउटा उचाइ प्राप्त गर्नुभएको छ, त्यो सही कुरा हो। सँगसँगै बानिला गिरीको नाम आउँदैन। अरू धेरै महिला लेखकहरू छन्, प्राय जसो नामहरू महिलाको इतिहासहरूमा हेऱ्यो भने धेरै महिलाहरू ओझेल परेका छन्। साहित्यका इतिहास हेऱ्यो भने पारिजातको त ठाउँ त्यहाँ बनाएको छ, अरू कति महिला लेखकहरू देखिँदैनन् त्यहाँ नामहरू। अरू पनि धेरै लेखकहरू थिए। योग्यता मात्रै होइन, त्यसमा राजनीति पनि हुन्छ समाजको। कसैसँग दोस्ती पनि हुन्छ, कसैले इतिहास लेख्यो भने त्यसबाट नाम निकाल्नु पनि सक्छ। गुन्जनले यति वर्षदेखि काम गर्दै आएछ, हाम्रो साहित्यको इतिहासहरू हेऱ्यो भने गुन्जनको नाम चाहिँ मैले चाहिँ देखेको छैन। किन समावेश गरेका छैन त? गुन्जनले के साहित्यमा योगदान गरेका छैन? गुन्जन समूहले त्यो नेपाली साहित्य लेखनको इतिहासमा अथवा नेपाली साहित्यमा दिएको योगदानको इतिहासमा गुन्जनको अरू संस्थाहरू होलान् जसको नाम समावेश गरेका छैन। त्यो किन गरिएन भनेर प्रश्न सोध्नु फेरि जरुरी छ। मुन मिरेकलले लेख्नुभयो, मलाई पुरानो पुस्ताले नयाँ पुस्तासँग सिक्नुपर्छ भनेको साह्रै मन पर्यो। हुन पनि हो, मेरो अहिले विचारहरूमा मेरो परिष्कृत मैले कति कुरा मैले सोध्छु कि मैले ठिक भनिरहेको छु। मेरो छोरीहरूले मलाई करेक्ट गर्छन् जेन्डरको कुरामा पनि। हुन त उनीहरूले जेन्डर पढाएको छैनन्, मैले जेन्डर पढाएको छु, तर उनीहरूले चाहिँ त्यो समयसँग बग्दै गरेको हुनाले हाम्रो चाहिँ एउटा जो पिँढी हुन्छ त्यसको ग्याप हुँदो रहेछ। उनीहरूले कति कुराहरू मलाई सिकाउँछन्। मलाई के लाग्छ भने आफ्नो हाम्रो विचार परिवर्तनको लागि हामीले अब बच्चाहरूसँग सिक्नुपर्ने हुन्छ। मेरो विचार हो यो। मुन मिरेकल, रुकुम घटना जातीयताको साथै नयाँ पुस्ता र पुरानो पुस्ताको लडाइँ हो। मलाई लाग्छ पुस्ताको लडाइँ होइन, हाम्रो सोचको लडाइँ हो। हाम्रो दिमागमा जुन खालको मानसिकता, हाम्रो यो धार्मिक विचारहरूले, हाम्रो रहनसहन संस्कृतिले जुन खालको मानसिकता बनाइदियो यही हो, यही ठिक हो भन्ने त्यो मानसिकतासँग हामी सबैको लडाइँ हो। पुरानो पुस्ताको पनि लडाइँ हो र जुन खालका कल्चरल टेक्स्ट भन्दाखेरि मैले किताबको मात्रै कुरा गरेँ होइन, फिल्मको कुरा, गीतको कुरा, नाटकको कुरा, बिल बोर्डमा लागेका ठुल्ठुला फोटोहरूको कुरा, उखान टुक्काको कुरा, त्यो सबै कुराहरू जुन हाम्रा विभिन्न कल्चरल टेक्स्टहरू छन्, जुन चाहिँ हामीले भन्छौँ वर्षौँदेखिको ओल्ड विजडम भन्छौँ नि हामी, त्यो कुराहरूलाई पनि हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। किनभने त्यसैले हाम्रो मानसिकता बन्या हुन्छ। त्यो मानसिकता परिवर्तनको लागि सबैले गर्नुपर्ने हुन्छ, नयाँ र पुरानो। मेरो समय म आधा घन्टाभन्दा बढी गइसकेँ जस्तो लाग्छ। अब मैले यहीँ रोक्नुपर्छ होला जस्तो लाग्यो समयको ख्याल गरेर। तपाईँहरू सबै उपस्थित हुनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कोलिग्सलाई पनि धेरै धेरै धन्यवाद। अनि हामी यहाँ सबै साहित्यकै लागि काम गरिरहेछौँ। हाम्रो सबैको रुचि साहित्य भएको हुनाले हामी यहाँ जोडिन पुगेका छौँ।
तर फेरि म एउटा यो अन्तमा बन्द गर्नुभन्दा पहिला के भन्न चाहन्छु भने साहित्य राजनीतिबाट टाढा छैन। हाम्रो दैनिक जीवनमा जे कुराले प्रभाव पारिरहेको हुन्छ, बाहिर जे जस्ता विधेयकहरू पास भइरहेका हुन्छन्, जे जस्ता नियम कानुनहरू बनिरहेका हुन्छन्, त्यसमा हाम्रो त्यत्तिकै चासो हुन आवश्यक छ। हामीले त्यसमा चाहिँ जागरुक भएर के कस्ता भइरहेछ, किनभने साहित्यले पनि एउटा भविष्यको दिशा निर्देशन गर्छ। साहित्य समाजको दर्पण मात्रै होइन यो, यसले साहित्यले भविष्यलाई एउटा नयाँ दिशातिर कसरी लिएर जाने भन्ने पनि एउटा बाटो देखाउँछ यसले। र त्यो बाटो देखाउनको लागि हामी आफै पनि सजग हुन जरुरी छ। हामी आफैले पनि सबै विषयमा नभए पनि आफूलाई रुचि भएका विषयहरूमा चाहिँ बोल्नुपर्छ, त्यो चाहिँ मलाई लाग्छ। त्यसैले गर्दाखेरि हाम्रो साहित्यले पनि एउटा परिष्कृत रूप लिँदै जान्छ भन्ने मेरो बुझाइ हो भन्दै तपाईँहरू सबैलाई धन्यवाद भन्दै म बिदा माग्छु। धन्यवाद, नमस्कार।